Hello, namaste and welcome everybody. आज फेरि हामी एउटा बुढ्ने स्टकको नयाँ एपिसोड लिएर तपाईहरुमा आज आएका छौं with new topics and new guests. I'm very excited to talk today. मैले चिनेको आत्मीय मेरो दाइहरु हुनुहुन्छ आज फेरि म आजको टपिकमा जानुभन्दा अगाडि थोरै म लास्ट एपिसोडको विषयमा एड्रेस गर्न चाहन्छु जुन भेरी भेरी इम्पोर्टेन्ट छ किनकि हामीले लास्ट स्याटरडे एउटा कास्ट अथवा जातिवादको विषयमा हामीले खुलेर हामी 6 जना प्यानलिस्ट भएर 5 जना भएर गफ गरेका थियौं त्यसमा धेरैले हेर्नुभयो धेरैले प्रतिक्रिया दिनुभयो मलाई पनि यो विषयमा छलफल गर्न मन छ भनेर आफ्नो इच्छा दर्शाउनु भयो मलाई पर्सनली मेसेज गर्नु भएको थियो मैले धेरैसँग च्याट गरेको छु सो हियर्स अ फ्यु थिंग्स म एड्रेस गर्न चाहन्छु धेरैको भनाइ के थियो भने आई थिंक people are very emotional right now भन्ने एउटा कुरा थियो जति गफ गरे पनि केही परिवर्तन आउँदैन भन्ने अर्को कुरा थियो पण्डित गुरु पण्डितलाई बोलाएर यो विषयमा गफ गर्नुपर्छ हामीले मात्रै गफ गरेर केही हुँदैन भन्ने अर्को कुरा थियो यो आफै स्लोली चेन्ज हुन्छ यसमा हामीले गफ गरे पनि नगरे पनि एउटै हो भन्ने कुरा अर्को थियो र फाइनली अर्को एउटा कुरा मलाई एड्रेस गर्न मन लागेको कुरा धेरै रशिङ भयो युएस मा आको धेरै भएको छैन रशिङ भयो यो विषयमा यति छिटो छिटो चढ परिवर्तन हुँदैन भन्ने कुरा थियो सो as a few things I want to say about this हैन आफ्नो आफ्नो ओपिनियन हुन्छ हामी ह्युमन बीइङ के भन्छ आफ्नो आफ्नो तरिकाले बढेका छौं आफ्नो आफ्नो तरिकाको छौं हामी र भुट्ने स्टक को विषयलाई लिएर मैले आफ्नो कुरा राख्नु पर्दाखेरि दुईटा कुरा हुन्छ एउटा कुरा गुरु पण्डितहरुले यो विषयलाई खुलेर एड्रेस गर्न सक्नुहुन्न किनकि उहाँहरुलाई थाहा छ यो गलत हो कास्ट सिस्टमलाई लिएर भेदभाव गर्नु हुँदैन दे अल नो दैट उहाँहरुलाई थाहा छ यो कुनै किताबमा धार्मिक किताबमा लेखिएको छैन त्यो कुरा थाहा छ मैले गुरु पुरोहितहरुलाई अफ द क्यामेरा गफ गरेको छु उहाँहरु मान्नुहुन्छ यो थाहा छ इट्स नट एक्सेप्टेबल भनेर तर अगाडि आएर गफ गर्न चाहनुहुन्न सो इट्स भेरी अनफर्चुनेट उहाँहरु आएर यदि हो यो कुरा मान्नु हुँदैन लेट्स डु दिस भन्न चाहनुहुन्छ भने दे आर अलवेज वेलकम इन दिस प्रोग्राम तर जबसम्म उहाँहरुले चाहिँ यो कुरालाई चाहिँ यो गलत हो भनेर एड्रेस गर्न सक्नुहुन्न देन देयर इज नो पोइन्ट अफ ब्रिङिङ देम किनकि उहाँहरुलाई थाहा छ क्लियरली थाहा छ यो रङ हो भनेर सेकेन्ड कुरा यो आफै चेन्ज हुन्छ भन्ने कुरामा के छ भने इफ वी अल नो यो रङ हो यो गलत हो भनेर हामीलाई थाहा छ भने किन आफै चेन्ज हुनको लागि पर्खिने अरु कसैले चेन्ज गरिदियोस् भनेर हामी किन पर्खिने why not we take some actions to make it happen that's my point and I think finally rushing ko kura I don't think it's been rushed वर्षौं देखि चलिआएको कुराहरु हो अहिले आएर यो विषयमा अलिकति ओपनली गफ हुन थाल्यो रस्ट पटक्कै भएको छैन यो धेरै अगाडि मासिनु पर्थ्यो जस्तो लाग्छ मलाई पर्सनली सो विथ दैट बीइङ सेड अब यस्तै खालको कन्भर्सेसन फ्युचरमा पनि हुनेछन् एउटा स्याटरडे मैले एउटा भर्खरै फेसबुकमा एउटा देखे राधिका नेउपानेले शेयर गर्नु भएको छ ओपन टक सिभिल डायलॉग अन द कास्ट सिस्टम भनेर एउटा सुरु भएको छ आई एम भेरी एक्साइटेड यो एउटा जुम लाइभमा हुनेछ तपाईहरुले पनि जोइन गर्न सक्नुहुन्छ उहाँले मलाई यसको एडभर्टाइज गर्न लाउनु भएको थिएन तर मैले फेसबुकमा देखे र आई वान्टेड टु लेट यु गाइस नो है सो विथ दैट बीइङ सेड म आजको प्रोग्राम अघि बढाउन चाहन्छु गाइस मसँग दुई जना गेस्ट हुनुहुन्छ तिलक निरौला न्यू हेम्पसायरबाट र विनय लुइटेल हेरिसबर्गबाट म उहाँको बायो सरसरी पढ्न चाहन्छु त्यहाँदेखि पछि हामी आजको डिस्कसन अघि बढाउँछौं म तिलक निरौला जीको बायो यसरी सुरु गर्छु तिलक निरौला जीले विगत 10 वर्षदेखि भुटानी समस्या अनि सिंगो भुटानीको विषयमा स्टेट र नेशनल पत्रपत्रिकामा लेख्दै आउनु भएको छ 2013 मा न्यू हेम्पसायर स्टेट्समा रिसेटल हुनुभएका तिलक निरौलाले न्यू हेम्पसायर स्टेट्समा रहेको 501c3 प्राप्त नन प्रफिट अर्गनाइजेसनमा कम्युनिकेसन म्यानेजर भएर काम गर्नुभयो उहाँको महत्त्वपूर्ण कामका कारण तिलक निरौला कन्कर टिभी मार्फत प्रिमियर प्रोडक्सन अवार्ड 2013-2014 को उपाधिले सम्मानित हुनुभयो उहाँ न्यू हेम्पसायर युनियन लिडर 40 अन्डर 40 क्लास अफ 2017 मा छानिएका 40 मध्ये एक हुनुहुन्छ हालमा तिलक निरौला बिल्डिङ कम्युनिटी इन न्यू हेम्पसायर को बोर्ड अफ डाइरेक्टर को चेयरम्यान हुनुहुन्छ उहाँ स्ट्रेटेजिक प्लानिङ मार्केटिङ एन्ड डेभलपमेन्ट एट द मैनचेस्टर कम्युनिटी हेल्थ सेन्टर को एडहक कमिटी मेम्बर हुनुहुन्छ यसैगरी उहाँ मैनचेस्टर सिटी मेयर को एडभाइजरी बोर्डमा सर्भ गर्नुहुन्छ फाइनली तिलक निरौलालाई मेयर जोयस ग्रेगले I'm going to say this again finally तिलक निरौलालाई मेयर जोयस ग्रेग को अफिसले 50 top business leader and most influencing
कम्युनिटी ट्रेल ब्लेजर को उपाधिले 2019 मा सम्मानित गर्नुभयो. Thank you so much, Tilakji. Welcome to the Bhutanese Talk. All right. Thank you so much for having me here. मलाई यहाँ तपाईले उ गर्नु भएकोमा विशेष धन्यवाद. Thank you. अब म दोस्रो गेस्ट को बायो बन्न जाँदै छु. मसँग विनय लुइटेल हुनुहुन्छ हेरिसबर्ग पेन्सिल्भेनियाबाट. म उहाँको बायो यसरी सुरु गर्न चाहन्छु. विनय लुइटेल को जन्म भुटानको तकलाईमा भएको हो. नेपालमा गोलदाप शिविरमा बसोबास गर्नुभएका विनय आफ्नो परिवारसँगै 2008 मा युएस को पेन्सिल्भेनिया स्टेट हेरिसबर्ग सिटीमा रिसेटल हुनुभयो. विनयले 2017 मा कम्प्युटर साइन्समा ब्याचलर्स डिग्री गर्नुभएको छ. पढाइ साथसाथै विनयले आफ्नो कम्युनिटीको सर्भिस र सपोर्ट गर्न भुटनिस कम्युनिटी इन हेरिसबर्ग BCH मा आबद्ध हुनुभयो. उहाँ 2017 र 2018 मा BCH को भाइस प्रेसिडेन्टको रूपमा काम गर्नुभयो. 2019 देखि हालसम्म विनय BCH को प्रेसिडेन्टको भूमिका निर्वाह गर्दै आउनु भएको छ. स्कुल र कम्युनिटी सर्भिस मात्रै नभएर विनय एक कम्ब्याट भेटरन पनि हुन्. 2013 मा US आर्मी जोइन गरेका विनयले 2013 देखि 2016 सम्म एक्टिभ ड्युटी सर्भिस गर्नुभयो. यो दौरानमा उहाँले 2014 मा अफगानिस्तान र 2015 मा साउथ कोरियाको टुर गर्नुभएको छ. 2016 देखि अहिलेसम्म उहाँ एक रिजर्भ आर्मीको रूपमा देशको सेवा गर्दै हुनुहुन्छ. फाइनली विनय लुइटेल स्वातारा टाउनशिप पुलिस डिपार्टमेन्टको एडभाइजरी मेम्बरको रूपमा 2017 देखि 2019 सम्म सर्भ गर्नुभयो. Vinayji, welcome to the Bhutanese Talk. Sagar bhai, thank you very much. It's my pleasure to be here. Thank you so much. तपाईहरु दुवै जनालाई फेरि पनि म एकमुष्ट वेलकम गर्न चाहन्छु. म आजको विषय मैले सस्पेन्स राखेको थिएँ, मैले फेसबुकमा लेखेको थिएँ. आज हामी दुई तीनवटा विषयमा टच गर्ने छौं. एउटा छ भुटनिसले रन गरेको नन प्रफिट अर्गनाइजेसनको विषयमा हामी गफ गर्ने छौं. US मा विभिन्न ठाउँमा छरिएर बस्नु भएका भुटनिसहरु प्रत्येक स्टेटमा प्रत्येक सिटीजमा एउटा दुईटा तीनटा सम्म नन प्रफिटहरु अर्गनाइजेसनहरु छन्. यो विषयमा हामी छुन्छौं. नन प्रफिटमा के हो, किन लागिन्छ, धेरैको यस विषयलाई लिएर प्रश्नहरु छन्. नन प्रफिट खोलेर मान्छेले पैसा खाए, ग्रान्ट ल्याए, यस्तै यस्तै प्रश्नहरु पनि छन्. कति पोजिटिभ छन्, कति नेगेटिभ छन्. यो विषयलाई हामी एड्रेस गर्ने छौं. साथसाथै हामी नेपालमा रहेका भुटनिसको विषयलाई पनि छाउने छौं. अनि हामी रेफ्युजी भएर आएका अनि रेफ्युजी रहेका भुटनिस र भुटानमा रहेका भुटनिसको रिलेसनशिपको विषयमा पनि गफ गर्ने छौं. र यस्तै यस्तै हामी एक दुईवटा प्रश्नहरु मलाई पर्सनली मेसेज गर्नु भएको छ. यही विषयलाई लिएर ती कुराहरु एड्रेस गर्ने छौं. So with that being said, म तपाईहरुलाई स्टार्टिङमा तिलकजीबाट सुरु गर्न चाहन्छु. I want to give you a few minutes to start in general. And hold on a second, before I forget, म तपाईलाई कंग्रेचुलेट गर्न चाहन्छु. तपाईले चेयरम्यान भएको अर्गनाइजेसन बिल्डिङ कम्युनिटी न्यू हेम्पशायरले within 24 hours मा $20,000 फन्ड रेज गर्न सफल भएको छ. यो विषयलाई छुवाएर तपाईले दुई शब्द भनिदिनुस् न हामीलाई. यो चाहिँ के हो भने न्यू हेम्पशायरमा वर्षमा एकचोटि NH गिफ्ट्स भन्ने चल्छ. त्यो चाहिँ कम्युनिटीलाई ब्याग दिने, नन प्रफिट कम्युनिटीमा रहेको नन प्रफिटहरुलाई ब्याग दिने एउटा दिनको रूपमा लिन्छ. यसमा चाहिँ अराउन्ड 500 नन प्रफिट अर्गनाइजेसन्सहरु जोइन भएको थिए यसपालि. र हामी बिल्डिङ कम्युनिटी न्यू हेम्पशायर पनि हामी यसमा चाहिँ जोइन गरेका थियौं. र यसमा के थियो भने एउटा राम्रो पक्ष चाहिँ 250,000 इक्विभ्यालेन्ट चाहिँ न्यू हेम्पशायर चेरिटेबल फाउन्डेसनले चाहिँ म्याच गर्ने उनीहरुले भन्नुभएको थियो. त्यसले गर्दाखेरि चाहिँ हामीले अब हाम्रो सपोर्ट गर्ने हाम्रो भोलिन्टियर्सहरु हामीसँग एकदम क्लोजली हाम्रो मिसनलाई हाम्रो कामलाई मन पराउनेहरुसँग हामीले त्यही पाराले अप्रोच गरिरहेका थियौं. सबैभन्दा राम्रो कुरो चाहिँ के भयो भने यो 24 आवर भित्रमा हामीले देखिँदाखेरि अराउन्ड 2600 समथिङ देखि 20,600 देखियो. तर हामीले म्याच भएको पैसा अर्को हाम्रो 17,000 समथिङ छ. र त्यो पछाडी हामीसँग अरु 2,000 पैसा पनि आएको छ अहिले रिलेटिभ. र यो चाहिँ यसमा चाहिँ भुटनिस हाम्रो पार्टिसिपेसन जुन डोनर्स पार्टिसिपेसन छ, दिस इज सो गुड. किनभने भुटनिसहरुले डोनेसन गर्न थालेको त्यति हामीले देखेका थिएनौं. तर अब यो पालिदेखि देख्न थाल्यौं, व्हिच इज सो गुड. एन्ड आई वुड लाइक टु थ्याङ्क इच एन्ड एभ्रीवन हु डोनेटेड एन्ड सपोर्टेड आवर प्रोग्राम एन्ड मिसन. थ्याङ्क यू सो मच. Thank you so much तपाईलाई. I think this is a great example. Great example. सुन्नमा आउँथ्यो भुटनिसहरुले चाहिँ भुटनिस कजलाई सपोर्ट गर्दैनन्, खाली नेपालको कजहरुलाई मात्रै फोकस गर्छन् भन्ने एउटा अफवाह थियो. जुन कुरा आई थिंक यो तपाईहरुको
कजलाई सपोर्ट गरेर त्यसलाई रङ प्रुभ गर्नुभयो जस्तो लाग्छ मलाई। म विनयजी तर्फ जान चाहन्छु। विनयजी, तपाईँको आफ्नो नन प्रफिटसँगको इन्भल्भमेन्टलाई लिएर सुरु गर्न चाहन्छु। व्हाट डु यु थिंक इन जनरल, तपाईँको यो विषयमा अगाडि बढाउन चाहन्छु। गो अहेड। थ्याङ्क यू सागर भाइ। अनि मेरो अलिकति छोटो अगाडि यो केही कुरो भन्नुभन्दा अगाडि तिलकजीलाई पनि बधाई दिन चाहन्छु। थ्याङ्क यू। सकिन्छ भने म एउटा त्यो डोनेसनको लिङ्क पठाइदिन्छु, बिसिएसलाई त्यही उठेको अलिकति फन्ड रेजर पठाइदिनु होला। अब यो नन प्रफिटको कुरो गर्दा र मेरो स्पेसियली पर्सनली मेरो आबद्धको कुरो गर्दाखेरि भने अहिले एक दुईवटा त्यो टपिक अफ डिस्कसनहरू आउँछन् होला, तर मलाई त्यति धेरै नलम्ब्याइकन अलिकति मैले छोटकरीमा भन्नुपर्छ भने यो विशेष गरी हाम्रो कम्युनिटी बेस्ड अर्गनाइजेसनको नन प्रफिट र अर्गनाइजेसनहरूमा काम गर्नका लागि चाहिँ एउटा भनौँ न अर्काले पुस गर्नुभन्दा पनि आफूमा म सर्भ गर्छु, म कसैलाई केही सहयोग पुर्याउँछु भन्ने हिसाबले चाहिँ एउटा मनबाटै त्यो किसिमले अगाडि सरेर हामी केही गर्न आयौँ भने केही परिवर्तनहरू अथवा भोलिका दिनमा आउने भावी पिँढीहरूलाई केही एउटा मोटिभेसन भनौँ न उहाँहरूलाई एउटा राम्रो बाटो बनाउन सक्थ्यौँ कि भन्ने मेरो सोच हो। र म त्यसरी नै आएको खासै होइन। म चाहिँ अब एउटा युनाइटेड स्टेट्स आर्मीमा सर्भ गरेर अनि म पनि यता फेरि सर्भ गर्छु, मेरो एउटा पोर्टफोलियो पनि मिल्छ भन्ने हिसाबले होइन। मेरो वास्तवमा मेरो भित्रैबाट धारणै काहीँ केही भएर आबद्ध भएर सहयोग गरौँ भन्ने आबद्ध धारणा हो मेरो होइन। त्यसमा अब कतिवटा ठाउँमा के हुन्छ भने आफूले एउटा पोजिसन होल्ड गरेर बसिसके पछाडि प्रफिट एन्ड प्लेजरको कुराहरू हुन्छ। अब प्रफिट एन्ड प्लेजरको कुराहरू म आफै पनि फौजीमा हुँदाखेरि राम्रै बुझेको मान्छे हुँ होइन। धेरैवटा कसमहरू खुवाएको हुन्छ। त्यो हुनाले धेरैवटा कुराहरू रियलाइज गरेर अन्डरस्ट्यान्ड गरेर चाहिँ मेरो व्यक्तिगत हिसाबमा चाहिँ म यसरी चाहिँ नन प्रफिटमा म काम गरिरहेको छु भन्न चाहन्छु। अरू टपिक अफ डिस्कसनहरू हामी केही पछाडि एब्सोल्युटली मैले त्यही गर्न चाहेको तपाईँलाई। आई जस्ट वान्ट टु गिभ यु फ्यु मिनट्स। सो टपिक अफ डिस्कसन गएपछि हामी एउटा टपिकमै अडिने छौँ, त्यही भएर सुरुमा मैले तपाईँलाई समय दिएको कारण त्यही हो। म ब्लन्टली सुरु गर्न चाहन्छु तपाईँहरू दुवैजनालाई। म तिलकजीबाट सुरु गर्न चाहन्छु। तपाईँ नन प्रफिटमा सायद आई थिङ्क विनयजीले अलिकति जोड्नु भयो। तपाईँ नन प्रफिटमा किन जोडिनु भयो, सिधा कुरा। सेकेन्ड कुरा, तपाईँले जोडिएको नन प्रफिटले तपाईँलाई कति पे गर्छ, तपाईँ पेड हो कि होइन? यदि पेड होइन भने तपाईँको आफ्नो परिवार छ, आफ्नो काम छ, कति समय खर्च गर्नुहुन्छ यो नन प्रफिटलाई? इज इट वर्थ इट? दिस इज अ भेरी गुड क्वेसन। के हो भने यो जुन नन प्रफिटमा म काम गर्छु यो भोलिन्टियर पोजिसन हो। आई एम नट गेटिङ पेड फर डुइङ अल दिस भोलिन्टियर वर्क इन नन प्रफिट। यो भोलिन्टियर काम गरेको, यसमा पैसा छैन। यसमा चाहिँ के हो भने यो अर्गनाइजेसनको एउटा मिसन छ, जुन एउटा भिजन छ, जुन कम्युनिटीलाई दिनुपर्छ भनेर कम्युनिटीको मान्छेलाई, हाम्रै कम्युनिटी मान्छेलाई सपोर्ट गर्ने जुन यो अर्गनाइजेसनको मिसन छ, भिजन छ, त्यसले मलाई छोएको छ। त्यसले गर्दाखेरि पनि यो अर्गनाइजेसनमा म छु एज अ चेयरम्यान अफ द बोर्ड अफ डाइरेक्टर्स। एउटा कुरो। दोस्रो कुरो, अब यसले तपाईँलाई भोलिन्टियर हुनु पुग्छ, तपाईँलाई पुग्छ त घर चलाउन भन्ने तपाईँको क्वेसन आयो। आई हेभ अनदर जब, म अर्को जब गर्छु, मेरो अर्को जबले मलाई पुग्छ। इन एडिसन टु दिस वान म अरू पनि दुईतिर म भोलिन्टियर सर्भिस गर्छु। एउटा यो जुन म्यानचेस्टर कम्युनिटी हेल्थ सेन्टरको एडक कमिटी स्ट्राटेजिक प्लानिङ डेभलपमेन्ट फन्ड रेजिङमा एउटा छु भने अर्को चाहिँ मेयर क्रेगको एडभाइजरी बोर्डमा पनि छु। त्यो भएकोले गर्दाखेरि अरूतिर पनि भोलिन्टियर्स, किनभने हामीले एउटा कुरो सिक्ने पनि हो र अरूलाई दिने पनि हो होइन, हामीसँग भएको एक्सपर्टाइज दिने पनि हो। त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली पैसा चाहिन्छ हामीलाई, तर पैसा नै सबै कुरो होइन जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि आई एम विथ नन प्रफिट एन्ड आई एम एज ए के अरे फर्मल जबको हिसाबले चाहिँ आई एम विथ फर द प्रफिट वर्किङ एज अ फुल टाइम इम्प्लोइ। एब्सोल्युटली होइन। म विनयजीमा एकैछिनमा जान्छु। मैले तपाईँलाई प्रश्न सोध्नुको कारण के हो भने धेरै हाम्रो कम्युनिटीकै मान्छेहरूलाई चाहिँ यस्तो कन्सेप्ट छ कि सित्तैमा आफ्नो यत्रो समय खर्च गरेर किन मान्छे चाहिँ भोलिन्टियर गर्छ। देयर मस्ट बी समथिङ। उसले कति कहीँबाट पैसा त आएको छ होला, केही न केही त छ होला। त्यो कुरालाई मैले क्लियर गर्नको लागि यो प्रश्न राखेको। विनयजी एक्ज्याक्टली होइन, के हुन्छ भने यस्तो हुन्छ, पैसा नआउने होइन, नन प्रफिटमा पैसा पैसा ल्याउनु पर्छ। एउटा के छ भने जस्तै अब जब हामीले यो कोभिड-19ले हाम्रो कम्युनिटीलाई हिट गर्यो,
हिट गरे भन्नाले हाम्रो कम्युनिटीलाई एकैचोटि चाहिँ यसले साह्रो पार्यो भन्ने होइन। तर के भयो, फर्स्ट कुरो पेन्डेमिक सुरु भएपछि अनइम्प्लोइमेन्ट सुरु भयो हाम्रो मान्छेहरूमा, जबलेस हुन थाल्यो। अनइम्प्लोइमेन्ट भर्नको लागि त्यो लिङ्क खोल्ने, अनलाइन एप्लिकेसन सबमिट गर्ने प्रोसेसदेखि लिएर गएर फलोअप गर्ने, अनि अब मान्छेको इन द मेन टाइम चाहिँ सोसल सेक्युरिटीको डकुमेन्टेसनमा प्रब्लम भयो, गार्डियनसिप रिन्युअल प्रोसेसमा प्रब्लम भयो। यी सबै कुराहरू आउँदाखेरि हाम्रो मात्रै होइन, अरू अफ्रिकन कम्युनिटीको पनि त्यही छ, मिडल इस्टबाट आउने हाम्रो अरू इमिग्रेन्ट साथीहरूको पनि सबैको त्यो छ। अनि एज अ बिल्डिङ कम्युनिटी वी आर वर्किङ विथ अदर so many other different ethnic communities. तर यो टाइममा चाहिँ हामीले के गर्यौँ भने we were able to secure all over like close to $50,000 यसमा काम गर्नको लागि। we hire some people, अनि त्यस पछाडि हामीसँग एक्जिस्टिङ भएको पार्ट टाइम इम्प्लोयलाई हामीले फुल टाइम बनायौँ ताकि उनीहरूले अफिसमा बसेर चाहिँ काम गर्न सकुन्, अफिसमा बसेर अनइम्प्लोइमेन्ट भरिदिन सकुन्, अफिसमा बसेर रिसोर्सेसहरू नेभिगेट गरिदिन सकुन् भन्ने हिसाबले। तर त्यो चाहिँ के भन्छ स्पेसिफिक प्रपोजको लागि आएको फन्डिङहरू हुन्छ, त्यसले चाहिँ त्यो बोर्ड अफ डिरेक्टर्सले पाउने, त्यसले चाहिँ पैसा साट्ने, उ गर्ने, त्यो गर्ने हुँदैन। इट हेज अ प्रोसेस, एक्जिक्युटिभ टिमले त्यसलाई मोनिटर गर्ने, फाइनेन्स टिम छ, अडिट छ, त्यहाँदेखि पछाडि चाहिँ बोर्ड अफ डिरेक्टर्सले इच एन्ड एभ्री डलर्स काउन्ट गर्ने, कहाँ के भइरहेछ पैसाहरू हो, त्यस्ता कुराहरू एकदमै हुन्छ। त्यो भएकोले गर्दाखेरि एउटा हाम्रो मान्छेमा स्टिग्मा छ, किनभने अब 90s देखि नै हाम्रो के भयो भने मुभमेन्टहरू भयो, मुभमेन्टहरू हुँदाखेरि पैसाहरू हाबीजाबी हुने हरेक कुराहरू भयो। त्यसले गर्दाखेरि हाम्रो मान्छेहरूमा एक खालको स्टिग्मा छ कि पैसा खान्छन्, लुट्छन्, लान्छन् भन्ने। तर अमेरिकाको स्पेसली नन प्रफिट अर्गनाइजेसनमा एउटा इस्टाब्लिस नन प्रफिट अर्गनाइजेसन, एउटा प्रोजेक्ट बेस्ड नन प्रफिट अर्गनाइजेसन, जहाँ चाहिँ सिस्टम छ, जहाँ चाहिँ रुल्स छ, जहाँ चाहिँ बोर्ड छ, जहाँ चाहिँ एउटा राम्रोसँग नन प्रफिट चलेको छ, त्यहाँ त्यस्तो हुँदैन, त्यहाँ त्यस्तो पटक्कै हुँदैन। Thank you so much for clearing, तिलकजी। म सेम प्रश्न विनयजीलाई राख्न चाहन्छु। तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ, पहिला भाइस प्रेसिडेन्ट भएर BCS मा काम गर्नुभयो, बुडनेस कम्युनिटी इन पेन्सिल्भेनिया। आर यु पेड? तपाईँको संस्थामा पैसा कसरी आउँछ, आएको छ कि छैन, यो विषयमा थोरै छाइदिनुहोस् न, ताकि पेन्सिल्भेनियाको कम्युनिटीले मात्र इन जेनरल सो पिपल नो व्हाट्स गोइङ अन एन्ड व्हाट यु आर डुइङ। अलराइट, थ्याङ्क यू फर द क्वेसन भाइ। आई थिङ्क यो एउटा इम्पोर्टेन्ट क्वेसन पनि हो र हाम्रो समाजमा बस्ने सर्वसाधारणले बुझ्न जरुरी पनि छ होइन, किनकि मलाई पनि यो एक दुईवटा कतैबाट सुन्न आएको छ अलि अगाडि कि हामी चाहिँ त्यहाँनिर एउटा अर्गनाइजेसनमा काम गर्छौँ, तर काम गरे बापत चाहिँ हामीलाई चाहिँ पेड हुन्छ भन्ने खालको। ठिकै हो, चेक एन्ड ब्यालेन्सको कुराहरू हुनुपर्छ, मान्छेले बुझ्नु पनि पर्छ समाजमा होइन। एउटा कुरो के हो भने म बोर्ड अफ डिरेक्टर हो, मेरो त्यो बोर्ड अफ डिरेक्टरमा मेरो पद जे भने पनि म एउटा नन प्रफिट 501c3 स्ट्याटसको बोर्ड अफ डिरेक्टर हो र अन्डर द बाइलस मलाई लाग्छ मैले जाने अनुसार बोर्ड अफ डिरेक्टर्स आर नट पेड होइन, एक्जिक्युटिभ डिरेक्टर्स आर पेड। एक्जिक्युटिभ डिरेक्टर्सलाई चाहिँ पेड गर्न सकिन्छ, तर बोर्ड अफ डिरेक्टर्सलाई चाहिँ पेड गर्न सकिँदैन। पर्दाखेरि त बोर्ड अफ डिरेक्टर्सले त बरु आफै फन्ड उठाएर चाहिँ त्यो अर्गनाइजेसनलाई सपोर्ट गर्नुपर्ने सिचुएसनहरू हुनसक्छ। सो टु क्ल्यारिफाई, आइ एम नट पेड। आई विस आई वाज पेड, बट आइ एम नट पेड। तर के हुन्छ भने म यदि पेड हुनु थियो भने मलाई त्यो सेटिस्फ्याक्सन मिल्दैन थियो फेरि काम गर्न, त्यो भोलिन्टियर गर्नको लागि, इफ आई वाज पेड होइन। त्यो छ। अनि अब अर्को कुरो अलिकति मैले त्यहाँ छाइहाल्नु पर्दाखेरि फन्डहरू आएको छ कि छैन, कसरी एक्सपेन्सेसहरू उयो गरिरहनु भएको छ भन्ने कुरामा के छ त भन्दाखेरि अब BCSले अहिलेसम्म फन्डहरू लिन सकेको छैन। फन्डहरूको पनि के हुन्छ भने हामी 7वटा अर्गनाइजेसन डिफ्रेन्ट सिटिजमा छौँ र 7वटा नन प्रफिट अर्गनाइजेसनले चाहिँ फन्डमा एप्लाई गरेछ, त्यसरी एप्रोच गरेछ भने इट डजन्ट मिन द्याट अल 7 अर्गनाइजेसन विल रिसिभ द फन्ड होइन। त्यो त्यतिखेर कसको प्रोग्राम राइटिङ राम्रो छ, कसको एजेन्डाहरू राम्रो छ, त्यसलाई चाहिँ जाने हो। अब फन्ड नआउँदाखेरि हामीले कसरी अर्गनाइजेसन चलाइन्छ त होइन, बाइन्ड अब त्यो एक्सपेन्सेसहरू कसरी रन हुन्छ त भन्दाखेरि हाम्रा शुभचिन्तक, हाम्रा डोनर्स, हाम्रो अर्गनाइजेसन भित्रै कम्युनिटी भित्रै हुने व्यापार व्यवसायमा लाग्नुहुने दाजुभाइ दिदीबहिनीहरू, अनि हामीसँग अब राम्रो सम्बन्धमा हुने मेन स्ट्रिम सोसाइटीका बिजनेसहरू, पर्सनल डोनर्सहरूबाट चाहिँ पैसा उठाएर त्यो हामीसँग जति पनि अपरेसनल एक्सपेन्सेसहरू आउँछ त्यसरी अर्गनाइजेसन चलाइने गरेको छ अहिलेसम्म चाहिँ। थ्याङ्क यू सो मच। आई थिङ्क एउटा कुरा हामीले के क्लियर गर्यौँ यहाँ भने चाहिँ मान्छेको एउटा मिथ जुन छ त्यतिकै चाहिँ सबै कुरा छोडेर नन प्रफिटमा त्यतिकै भोलिन्टियर गर्न त लागेको होइन होला, केही न केही त फाइदा छ, यसको मोनिटरी फाइदा हुनुपर्छ भन्ने सोचाइ चाहिँ त्यो ट्रु होइन भन्ने कुरा आई थिङ्क हामीले इस्टाब्लिस गर्यौँ होला।
जस्तो लाग्छ मलाई। एन्ड अगेन यदि तपाईहरु भर्खरै जोडिनु भएको छ भने हामीले लाइभ गएको धेरै भएको छैन, तपाईहरुलाई म बुटनिस टकमा वेलकम गर्न चाहन्छु। मसँग दुई जना गेस्ट जोडिनु भएको छ, विनय लिटेल फ्रम ह्यारिसबर्ग र तिलक निरोला फ्रम न्यू ह्याम्पसायर। हामी बुटनिस कम्युनिटीले रन गरेको नन प्रफिट सम्बन्धी अहिले गफ गर्दैछौँ। हामी टपिकको डिस्कसन अघि बढाउन चाहन्छु। यदि तपाईहरुलाई यो इम्पोर्टेन्ट लाग्यो भने हाम्रो भिडियो शेयर गरेर धेरै माझ पुर्याइदिनु होला। अनि यो भिडियो मात्रै नभएर बुटनिस टकमा जति पनि हामीले गफ गरेका टपिकहरू फेसबुकबाट एक हप्ता पछाडि हटाइएर युट्युब च्यानल बुटनिस टकमा हालिन्छ, तपाईले त्यहाँ गएर चेकआउट गर्न सक्नुहुनेछ इन्ट्रेस्टिङ टकहरू। सो विथ दैट बीइङ सेड गाइस, म अघि बढाउन चाहन्छु। सो हियर इट इज देन, नन प्रफिट च्यारिटेबल अर्गनाइजेसनले फेथ बेस्ड अर्गनाइजेसनसँग कतिको कम्पिटिसन गर्नु परेको छ अथवा रिलेसनशिप कसरी बिल्ड गरेको छ ह्यारिसबर्ग कम्युनिटीले? किनकि ह्यारिसबर्गमा त हिन्दू कम्युनिटीको एउटा मन्दिर छ त्यहाँनिर, एन्ड इट्स अ फेथ बेस्ड। अनि तपाईहरुले उहाँलाई कम्पिटिसन लिनुहुन्छ कि एज अ एउटा पार्टनरशिपमा काम गर्नु हुँदैछ कि लाइक हाउ इज इट इन जेनरल? त्यो विषयमा छाइदिनुहोस् न विनयजी। हुन्छ सागर भाइ, थ्याङ्क यू भेरी मच फर अनदर क्वेसन। अनि यो एउटा आई थिङ्क अहिलेको करेन्ट सिचुएसनमा एउटा भनौँ न मान्छेहरूलाई धेरैजनालाई एउटा दिमागमा आइरहेको एउटा प्रश्न पनि होला, किन हामी एक आपसमा यसरी अलिकति कोअर्डिनेटिभ हिसाबले कोअपरेटिभ हिसाबले काम गर्न सकिरहेका छैनौँ भन्ने मान्छेलाई भइ पनि रहेको होला। सायद हाम्रै एक्टिभिटिजहरूले गर्दा पनि उहाँहरूलाई त्यो प्रभाव परिरहेको होला। र यही प्लेटफर्मबाट म अलिकति क्ल्यारिफिकेसन पनि गर्न चाहन्छु। एउटा कुरो के हुन्छ भने हामी अब कम्युनिटी बेस्ड अर्गनाइजेसन भइसके पछाडि हामीसँग जति पनि फेथ बेस्ड अर्गनाइजेसनहरू हुनुहुन्छ समाजमा, उहाँहरू पनि बुटनिसमै पर्नुहुन्छ होइन, उहाँहरूकै अर्गनाइजेसनै भयो बुटनिस त। फेथ बेस्ड अर्गनाइजेसन भइसकेपछि हामी कुन रिलिजन कुन धर्म प्रकारलाई हामी पालना गर्छौँ त्यसमा एउटा फाल्टै आस्था राख्ने मान्छेहरूको आफ्नै त्यो एउटा भनौँ न कल्चरलाई प्रिजर्भ गर्नु भन्ने मिसनमा बनाइएको संस्थाहरू हो। त्यो हुँदाखेरि अब कम्युनिटी बेस्ड अर्गनाइजेसनको त त्यसमा सागरजीले भने जस्तै अघि त्यो कम्पिटिसन त छँदै छैन, त्यो हुने पनि छैन, एउटा मिसनमा पनि पर्दैन त्यो हाम्रो होइन। तर मैले अहिले यो प्लेटफर्मबाट एउटा मेसेज दिनुपर्छ भने चाहिँ के हो त भन्दाखेरि सायद फेथ बेस्ड अर्गनाइजेसनका लिडर्सहरूमा अलिकति त्यो पो देखिएको छ कि भन्ने मलाई स्पेसियली मलाई नै कन्सर्न आएको छ त्यस्तो धेरै व्यक्तिहरूबाट होइन। त्यो हुँदाखेरि हामीले यो खालको मान्छेहरूको त्यो सोचाइ प्रभावलाई चाहिँ अलिकति हटाएर एउटा राम्रो सलिडारिटी र युनिफाई भएर चाहिँ काम गर्नुपर्छ कि जस्तो लागेको छ। किनकि यस्ता क्राइसिस जस्ता सिचुएसन आउँछन्, जस्तै यो पेन्डेमिक आयो, समाजमा अरू क्राइसिसहरू आउँछ, त्यतिखेर मान्छेलाई एउटा भनौँ न ट्रस्ट त्यतिखेर मान्छेसँग बिल्ड हुने। भोलिका दिनमा हामीले राम्रो एउटा समाज बनाएर जाँदाखेरि अहिले एक दुईवटा त्यो अर्को डिस्कसन पोइन्टहरू पनि आउँछ होला, जुन हामीले त्यो ओबिसी एको अरू कुराहरू एउटा युनिफाइङ अर्गनाइजेसन बनाउने कुराहरू गर्न खोज्दैछौँ। म त्यसमा अलिकति पछाडि बोल्नुला पनि होइन। र यो एकदमै यस्तो खालको समय आएको छ कि जहाँ चाहिँ हामीले हाम्रो पद, हाम्रो उचाइ अथवा कसले के भन्छ, को सानो को ठुलो केही नसोचिकन कमन गोलका लागि चाहिँ, कमन मिसन लागि चाहिँ, ह्युम्यानिटीका लागि, म यसरी भन्छु ह्युम्यानिटीका लागि चाहिँ हाम्रो धर्म प्रथा हामीसँगै छँदैछ। म पनि हिन्दू हुँ, म पनि मन्दिर टेम्पलहरू जान्छु होइन, त्यो मेरो ठाउँमा छ। तर कमन गोलका लागि, ह्युम्यानिटीका लागि चाहिँ हामीले सबैसँग, सबै सङ्घ संस्थासँग, चाहे 501c3 होस् चाहे नहोस्, मिलेर काम गर्नुपर्ने सिचुएसन र समय चाहिँ आएको छ। किनकि यहाँ पनि अब धेरैवटा फेथ बेस्ड अर्गनाइजेसनहरू हुन्छन्, जस्तै चर्चहरू एउटै सहरमा कतिवटा चर्चहरू हुन्छन् होइन, हामी सबैजना उनीहरू एक आपसमा मिलेरै काम गरेको देख्छौँ। त्यो हुँदाखेरि धेरैवटा अर्गनाइजेसन भए भन्ने समस्या होइन। समस्या के हो त भन्दाखेरि हामी युनिफाई हुन सकेनौँ भने समस्या हो, हामीले सलिडारिटीमा काम गर्न सकेनौँ भने समस्या हो, हामीले एउटै मिसनको लागि एउटै गोलको लागि ह्युम्यानिटीको लागि काम गरेनौँ भने, समय पर्दाखेरि काम गरेनौँ भने त्यो समस्या हो। सही कुरा। तिलकजी के एड गर्न चाहनुहुन्छ यो विषयमा फेथ बेस्ड अर्गनाइजेसनसँग? अनि मलाई चाहिँ कस्तो लाग्छ भने हामी हिजो हाम्रो फाउन्डेसन जुन छ, हामी आएको रुट जुन छ, हामी सबै वान वे अर हामी सबै रेफ्युजीहरू, बुटनिज पर्टिकुलरली बुटनिजहरू, हामी त्यहाँबाट यहाँसम्म आएको छौँ।
अहिले हामी यहाँ आएको छौँ, हामी कुनै अब क्रिस्चियन छौँ, कुनै बुद्धिस्ट छौँ, कुनै चाहिँ हामी हिन्दू छौँ, हाम्रो आफ्नो धर्म छ, सम्प्रदाय छ, हाम्रो आफ्नो रिलिजनहरू छ, आफ्नो संस्थाहरू हामीले खडा गरेका छौँ। मलाई चाहिँ कस्तो लाग्छ भने हामीले सबैलाई इम्प्रेस गर्न सक्नुपर्छ एक आपसमा, सबैले हामीले एक आपसमा हामी बिचमा इम्प्रेस गर्न सक्नुपर्छ सबैले, एउटा कुरो। दोस्रो कुरो हामीले स्ट्राटेजिकली सबैसँग पार्टनरसिप गरेर काम गर्न सक्नुपर्छ र उहाँहरूले पनि कोलाबोरेट गर्नुपर्छ, किनभने उहाँहरूले गर्ने कतिवटा काम हामी गर्दैनौँ। जस्तै रिलिजियस स्पेसिफिक प्रोग्राम जस्तै क्रिसमस इभेन्ट भयो, हामी त्यो गर्दैनौँ। हिन्दूले गर्ने दुर्गा पूजा हामी त्यो गर्दैनौँ भने उहाँहरूले त्यो इभेन्टहरू गर्नुहुन्छ। हामीले गर्ने जस्तो सोसल सर्भिसेसहरू, केस म्यानेजमेन्टहरू भयो, हामीले एज अ अर्गनाइजेसन गर्ने सर्भिसेसहरू हामी गरिरहन्छ। त्यसैले गर्दाखेरि वेन वी वर्क टुगेदर र मिक्स गरेर एउटा स्ट्राटेजिकली काम गर्न सक्यौँ भने वी क्यान डु मच। तर अब त्यही हो, के अरे यो अर्गनाइजेसन चाहिँ स्पेसिफिक यसको लागि हो, वाइ सुड आई सपोर्ट, यो हामी हाम्रो तरिकाले काम गर्दा भइगयो नि भन्ने पाराले जाँदाखेरि चाहिँ इट्स जस्ट वान वे। तर वेन वी वर्क टुगेदर वी क्यान डु मच बेटर। एब्सोल्युटली। म यसमा एउटा कुरा छाउन चाहे विनयजीलाई। आई थिङ्क मेरो एजम्पसन पनि हुनसक्छ। आई फिल लाइक ह्यारिसबर्ग युएसमा रहेका तमाम हिन्दूहरूको लागि एउटा हब भएको छ, जहाँ चाहिँ एउटा पूजा आजादेखि मन्दिरहरू, गुरुहरू भएर धेरै हिन्दूलाई फलो गर्ने मान्छेहरू त्यहाँ हुनुहुन्छ। त्यहाँ एउटा मन्दिर अलरेडी छ, त्यहाँदेखि 2टा मन्दिर बनिन्छ अरे भनेर त्यहाँ प्रोसेस पनि हुँदैछ भन्ने कुरा पनि सुनाइ छ होइन। सो भनेपछि आई काइन्ड अफ फिल लाइक नन प्रफिट चेरिटेबल बिसिएचले चाहिँ आफ्नो एक्जिस्ट गर्न अथवा तमाम भुटनिसमा आफ्नो छाप छोड्न चाहिँ फेथ बेस्ड अर्गनाइजेसनको कारणले गाह्रो भएको जस्तो मलाई फिल लाग्यो। त्यो म त्यसमा अलिकति छुवाइदिनुहोस् न। त्यो भइरहेको छ, स्ट्रगल भइरहेको छ। आई मिन एउटा कुरो के हो भने कम्युनिटी बेस्ड अर्गनाइजेसन विल नेभर डिजल्भ। यो कुरो चाहिँ सबैले मनन गर्दा हुन्छ, किनकि यो यस्तो खालको एउटा अर्गनाइजेसन हो, भोलिका दिनमा हाम्रो फेथ बेस्ड अर्गनाइजेसन भएन भने पनि कम्युनिटी बेस्ड अर्गनाइजेसनले फेथ बेस्ड कार्यक्रमहरू गर्न सक्छ, ल्याइदिन सक्छ त्यो फेथका मान्छेहरूलाई होइन। किनकि हामीसँग 6वटा डिफ्रेन्ट फेथ बेस्डका अथवा एथनिक ब्याकग्राउन्डका मान्छेहरू छन्, रिलिजियस ब्याकग्राउन्डका मान्छे छन् भने एज अ कम्युनिटी बेस्ड अर्गनाइजेसन भोलि 6वटा डिफ्रेन्ट फङ्सनहरू ल्याइदिन सक्छ। फर इक्जाम्पल क्रिसमस होइन, दसैँ तिहार कार्यक्रम, अथवा दुर्गा पूजा, अर्को के भयो बुद्धिस्टको त लोसार ल्याइदिन सक्छ। त्यो हुँदाखेरि के हुन्छ भने हामी अहिले नन प्रफिट अर्गनाइजेसनमा एज अ कम्युनिटी बेस्ड अर्गनाइजेसनमा काम गर्ने मान्छेलाई त्यो फिल छैन, हामीलाई दबाब परेको छैन। अब बाहिरबाट अरू अर्गनाइजेसनमा काम गर्ने साथीहरूले कसरी लिनु भएको छ, त्यो आई थिङ्क दे आर मोर क्यापेबल टु थिङ्क देन अस होइन। उहाँहरूलाई धेरै कुराहरू थाहा छ, त्यो के सही हो के गलत हो भन्ने कुराहरू। हामी बिसिएचले अहिलेसम्म कसैलाई पनि एउटा कुनै भनौँ न तलमाथिको वेटमा हेरेको छैन, सबै इक्वल्ली हो बिसिएचको अन्डरमा होइन। र बिसिएच एउटा नट अन्ली बिसिएच, अहिले अब बिसिएचको कुरो गर्दाखेरि मैले उयो भने मात्रै हो, तर बिसिएच जस्ता अर्गनाइजेसनहरू अरू सिटीमा भएका अर्गनाइजेसनहरू पनि एउटा अम्ब्रेला अर्गनाइजेसनमै गनिन्छन् होइन। भोलिका दिनमा हामीले सबैजनासँग एक आपसमा मिलेर काम गर्नै पर्ने सिचुएसनहरू आउँछ र गर्नु पनि पर्छ। सिचुएसन आउँदाखेरि मात्रै गर्ने होइन, यसलाई चाहिँ एउटा सिस्टम बनाएर लाने हो। सिस्टम बनाएर लग्यौँ भने मात्रै हामीले सबै कुराहरू गर्न सकिन्छ होइन। एब्सोल्युटली विनयजी, आई थिङ्क तपाईँले भने जस्तै 2टा कुरा हुन्छ मेरो लागि यो विषयमा। म आफै पनि ग्रान्ड ऱ्यापिड्स मिशिगनमा रहेको भुटनिस कम्युनिटी अफ मिशिगनमा आबद्ध छु। म हाल भाइस प्रेसिडेन्टको भूमिकामा छु। यहाँ पनि छ फेथ बेस्ड अर्गनाइजेसन, विभिन्न चर्चेसहरू छन् यहाँ, बुद्धिस्ट कम्युनिटी, स्ट्रङ बुद्धिस्ट कम्युनिटी छ, स्ट्रङ हिन्दू कम्युनिटीहरू छ होइन। तर हामीहरूको आई थिङ्क हाम्रो एउटा कोलाबोरेसन छ जस्तो लाग्छ मलाई होइन। हामीसँग रिलेसनसिप हामीले राम्रै तरिकाले अघि बढिरहेका छौँ। तपाईँले भने जस्तै हामी बिसिएमले धार्मिक प्रोग्रामहरू गर्दैनौँ, तर धार्मिक प्रोग्राममा इन्भाइट भएको छ भने हामी जान्छौँ, खुलेरै उहाँहरूलाई सपोर्ट गर्छौँ। तर एज अ बिसिएम हामीले कुनै स्पेसिफिक धार्मिकलाई स्पोन्सर गर्दैनौँ है। द्याट्स विथ द्याट बिङ सेड म अलिकति गियर टर्न गर्न चाहन्छु। अघि अलिकति विनयजीले छाता अर्गनाइजेसनको कुरा गर्नुभयो, अनि छाता अर्गनाइजेसनको कुरा गर्दाखेरि भुटानी समाजमा पनि सम्पूर्ण नन प्रफिट अर्गनाइजेसनलाई समेटेर सबैको एउटा लिडर बन्न चाहेको अथवा त्यसको एउटा फिलोसफी राखेर इस्टाब्लिस भएको जस्तो लाग्छ मलाई ओबिसिए र एबिए। यो विषयमा तिलकजी तपाईँलाई म सोध्न चाहे,
सम्पूर्ण युएस भरिरहेका नन प्रफिटको छाता अर्गनाइजेसन बनेर छाता कतिको रिजनेबल छ त्यो कुरा फर्स्ट अफ अल त के यो सम्भव छ अथवा कुनै पनि अर्गनाइजेसनले म चाहिँ तिमीहरूको सबैभन्दा माथि छु तिमीहरू मेरो अन्डरमा छौ भनेर इस्टाब्लिश गर्दाखेरि कतिको भ्याल्यु हुन्छ त्यसलाई अरु मुनिको अर्गनाइजेसनले कतिको सपोर्ट दिन्छन् हाउ रिजनेबल दिस इज It is a very good question, सागरजी. मैले सुनेको हो ओबिसी छ अरे भनेर सुने हो र एबिए छ अरे भनेर सुने हो मैले उहाँहरूको वेबसाइट देखेको पनि छैन र उहाँहरूको मिसन के छ उहाँहरूको भिजन के छ भन्ने कुराहरूमा मलाई त्यति धेरै ज्ञान छैन एउटा कुरो तर डेफिनेटली हामीलाई एउटा नेसनल अर्गनाइजेसनको खाँचो छ एउटा नेसनल अर्गनाइजेसनको खाँचो छ नेसनल अर्गनाइजेसनको खाँचो किन छ भने हाम्रो इस्युमा जति पनि नेसनल लेभलमा एडभोकेसी हुनुपर्छ त्यो एडभोकेसी गर्नको लागि हाम्रो नेसनल अर्गनाइजेसन हामीसँग अहिले छैन जस्तै हाम्रो सिचुएसनमा अहिले अब कसैको पनि डिपोर्टेसन केसेसहरू हुन सक्ने सम्भावनाहरू हुन सक्छन् हाम्रो मेजर इस्युजहरू सिटिजनशिपका कुराहरू अहिले मेजर इस्युहरू भइरहेछन् अनि त्यसपछाडि हाम्रो कम्युनिटिजमा लिडरशिपको पनि धेरै अभावहरू देखिरहेछ किनभने अघि विनयजीले भन्नुभयो हेरिसबर्ग त्यत्रो ठुलो कम्युनिटी त्यत्रो धेरै भएको ठाउँ लिडर्सहरू पनि टन्नै छन् तर अब हामीसँग अहिले फन्डिङहरू त्यस्तो खासै ल्याएको छैन भन्ने कुराहरू जुन भयो हामीले एउटा नेसनल अर्गनाइजेसन बनाउन सकियो र त्यसमा एउटा राम्रो एउटा इस्टाब्लिश लिडर्सहरू हामीले राख्न सकियो भने आई थिंक हामीले अरू कम्युनिटिजमा पनि त्यो सेयर गर्न सकिन्छ त्यो रिसोर्सेस त्यो मेन पावर त्यो एक्सपर्टाइजहरू हामी अरू कम्युनिटी अर्गनाइजेसनहरूसँग सेयर गर्न सक्छौँ त्यसले गर्दाखेरि पनि एउटा नेसनल अर्गनाइजेसनको खाँचो छ यदि यो ओबिसीए र एबिए अलरेडी छ भने यो एक्टिभ हुनुपर्छ तर मैले अहिलेसम्म यो वेबसाइट देखाएको छैन मिसन भिजन थाहा छैन र छैन पनि थाहा छैन मैले सुनेको चाहिँ हो बट डेफिनेटली वी रियली निड अ नेसनल अर्गनाइजेसन म एक दुईवटा कुरा एड गर्न चाहन्छु ओबिसी आई थिंक हाम्रो दिलीप दाहाल दाई यसको आई थिंक हिज बिन लिडर मैले पहिला सुनेको कुरा हो म उहाँसँग पर्सनल रूपमा कनेक्ट नभए पनि मेरो दाइको थ्रुबाट मैले चिनेको मान्छेको थ्रुबाट म हल्का उहाँलाई म चिन्छु एन्ड आई थिंक यदि तपाईले यो प्रोग्राम हेर्नु हुँदैछ र यस विषयमा तपाईले केही कुरा क्लियरिफिकेसन दिन चाहनुहुन्छ भने फिल फ्री टु कन्ट्याक्ट अस दाइ हैन म एउटा तर यस्तो छ तिलकजी हाउ रिजनेबल दिस इज हाउ रिजनेबल इज दिस यो संस्था इस्टाब्लिश भयो नेशनल अर्गनाइजेसन फर भुटनिस कुनै न कुनै स्टेटमा आबद्ध हुनुपर्छ यो हैन एउटा स्टेटमा बेस्ड हुनुपर्छ अनि उनीहरुले कस्तो खालको ग्रान्ट पाउँछन् एभ्री स्टेट एभ्री सिटीमा अहिले एउटा दुईटा देखि लिएर तपाईको 50औं वटा नन प्रफिटहरु छन् युएस मा हाम्रो भुटनिसले रन गरेको अब देन हाउ डज दैट वर्क एउटा नामको लागि मात्रै छाता बनाएर त भएन नि त नो So how does that work? No, it definitely works. अब हामीले के हेर्नुपर्छ भने we should look at the other national organizations हैन जस्तै हामीले हेर्ने एउटा सिराक भन्ने छ वाशिङटन डीसी मा साउथ ईस्ट एसिया एक्सन रिसोर्स सेन्टर भन्ने एउटा सिराक भन्ने अर्गनाइजेसन छ वाशिङटन डीसी मा आई हेभ बीन इन देयर ट्रेनिङ्स फर कपल अफ टाइम वाशिङटन डीसी मा उनीहरुको बेस छ तर उनीहरुको अर्को अपरेसन क्यालिफोर्नियामा पनि छ अनि उनीहरुको चाहिँ अरु अपरेसनहरु छ हैन अरु सिटीजहरुमा अरु स्टेटमा छ बट दे पार्टिकुलरली फोकस अन साउथ ईस्ट एसियन कम्युनिटिज here's the difference तिलकजी म तपाईलाई अलिकति रोक्न चाहे so here's the difference though तपाईले सिराकको ब्रान्च खोल्नु र अलरेडी इस्टाब्लिश अर्गनाइजेसनलाई यु कम अन्डर मी भन्नुमा फरक छैन र होइन हामीले त यस्तो नि त यु कम अन्डर मी भनेर नेशनल अर्गनाइजेसनले भन्नु पर्दैन न त नेशनल अर्गनाइजेसनले के गर्ने भन्दाखेरि चाहिँ त्यो एउटा हाई लेभल नेशनल लेभलको एडभोकेसी काम गर्ने हैन जस्तै न्यू हेम्पसायरमा भएको कम्युनिटी अर्गनाइजेसनहरु छ हेरिसबर्गमा भएको कम्युनिटी अर्गनाइजेसन छ भने हेरिसबर्गमा पर्टिकुलरली त्यहाँनेरि सर्भिसेस दिने हो हैन त्यहाँनेरि काम गर्ने हो त्यो कम्युनिटी स्टेटमा आफ्नो जुन ठाउँमा चाहिँ एउटा अफिस इस्टाब्लिश गरेर बसेको छ त्यहाँ काम गर्ने तर नेशनल अर्गनाइजेसन भनेको चाहिँ नेशनल लेभलको एडभोकेसी गर्ने नेशनल लेभलमा चाहिँ अब लिडर्सहरूलाई चाहिँ क्यापासिटी बिल्डिङदेखि लिएर गएर ग्रान्ट राइटिङदेखि लिएर गएर चाहिँ रिसोर्सेसहरू कहाँ छ फन्डिङ्स कहाँ छ कसरी ल्याउने त्यसलाई त्यहाँसम्म पुग्नको लागि रिच के हो कसरी त्यहाँसम्म पुग्ने त्यो पुलको काम गर्ने कि हो त्यो काम गर्नु चाहिँ जरुरी छ एउटा अर्गनाइजेसन चाहिएको छ त्यो काम गर्नु चाहिँ जरुरी छ त्यो काम किन गर्न सकेन यो अलरेडी भएको नेशनल अर्गनाइजेसनले त्यो मलाई थाहा छैन लाइक आई सेड मैले सुने मात्र छ मैले वेबसाइट पनि देखाएको छैन मैले केही मान्छेसँग कन्ट्याक्ट गर्ने ट्राई पनि गरे बट टु नो एबल तर वी डेफिनेटली निड वन नेशनल अर्गनाइजेसन एन्ड तर यदि हामीले गर्न सक्यो इस्टाब्लिश गर्न सक्यो भने वी क्यान एक्सेल टु र हामीले ल्याएर अर्को अर्गनाइजेसनलाई ल्याएर तिमीहरू हाम्रो अन्डरमा हो भनेर भन्नु भन्दा पनि त्यो भन्नु कसैको पनि राइट छैन तर हामीले गर्ने चाहिँ के हो भने
एज अ नेसनल अर्गनाइजेसन नेसनल लेभलमा एडभोकेसी गर्ने रिसोर्सेसहरू हाम्रो यहाँ छ व्हाट डु यु थिङ्क भन्ने क्यापासिटी बिल्डिङ लिडरसिप क्यापासिटी बिल्डिङ लिडर्सहरूलाई ल्याउने क्यापासिटी बिल्डिङ सम्बन्धी ट्रेनिङहरू चलाउने ग्रान्ट राइटिङ सम्बन्धी ट्रेनिङहरू चलाउने बोर्ड अफ डाइरेक्टर्स सम्बन्धी चाहिँ कसरी हामी अझै मजाले काम गर्न सक्छौँ भन्ने कुराहरूदेखि वाट आर द निड इन द कम्युनिटी वाट निड टु बी एड्रेस इमिडिएटली इन द कम्युनिटी पर्टिकुलर कम्युनिटिजहरूमा भन्ने कुराहरूमा चाहिँ हामीले काम गर्न सकिन्छ। अनि नेसनल अर्गनाइजेसन भइसके पछाडि आई थिङ्क वी हेभ सो मेनी बुटनिस बिजनेसेस सबैले चिप इन गर्न सक्ने सम्भावनाहरू हुन्छ। when we have a very good vision, when we have a transparency in the work we do, I think सबै बिजनेस ओनर्सहरूले सपोर्ट गर्नुहुन्छ because that's So, what where here's we a came couple things. Absolutely, मैले skeptical हुनुको कारण के हो भने like it's been 10 years हैन, like more than 10 years, it's been 12 years, 2008 देखि अहिलेसम्म गर्ने भने 12 वर्ष भइसक्यो US आएको हाम्रो बुटनिसहरु। Then starting 2008, 9, 10 देखि नै एउटा नन प्रफिट एउटा ट्रेडिसनल रूपमा इस्टाब्लिश भयो, स्लोली ट्रान्सफर्मेसन भयो, अलिकति अपडेट भयो, अगाडि बढेको छ, धेरैवटा स्टेट्सले ग्रान्टहरु पाइनु भएको छ। आई थिंक न्यू हेम्पसायरको कम्युनिटी एउटा छ, धेरै पैसा पाएर ग्रान्ट पाएर काम गरिसकेको छ। पिट्सबर्गमा एउटा बी क्याप भन्ने कम्युनिटी छ, उहाँहरुले पैसा पाएर काम गर्नु भएको छ। कोलम्बसमा कम्युनिटीले पैसा पाएर काम गरिसक्नु भएको छ। क्यान्ससमा पाउनु भएको छ। सो माइ पोइन्ट इज दिस के अब आउने नेशनल अर्गनाइजेसनमा चाहिँ को हुन्छ र त्यस्ता अर्गनाइजेसनलाई चाहिँ लिड गर्ने खालको चाहिँ क्षमता राखेर अघि बढ्नको लागि चाहिँ it takes lot of time, lot of thinking, lot of planning जस्तो लाग्छ मलाई हैन। it's not 4-5 जनाले बसेर I'm going to do this, let's do this भनेर भन्दा पनि एउटा नेशनल लेभलको कन्फरेन्स हुनु जरुरी छ र I don't know how long it takes, तर it's a good idea, तर I feel like very एउटा lengthy process, very time consuming process जस्तो लाग्छ मलाई पर्सनली। विनय जी go ahead। अलराइट, यो शीर्षक आयो, मलाई पनि एक दुईवटा कुरो यहाँ जोड्न मन पर्यो। मैले यो विषयलाई मैले कसरी सुरुवात गरेँ भने यो इनिसिएटिभ म पनि एग्री छु यो इनिसिएटिभमा हैन। तर के छ त भन्दाखेरि त्यो इनिसिएटिभलाई अगाडि बढाउनु भन्दाखेरि हामीले ब्याक साइडमा ब्याक एन्डमा गर्नुपर्ने कुरालाई पहिले मनन गर्नुपर्ने हुन्छ। किनकि हामीले सोलुसन प्रब्लमलाई आइडेन्टिफाई गर्नु पर्यो पहिले, अनि सोलुसन निकाल्नु पर्यो, अनि हामी प्लानिङ फेजमा पस्दै अनि मात्रै इनिसिएटिभ गर्यौँ भने सक्सेसफुल हुन्छ जस्तो लाग्छ हैन। म अब त्यो अघि त्यो हाम्रो जुन एबिए भन्ने अर्गनाइजेसनहरू छ, म त्यो खासै मलाई त्यति धेरै ज्ञान पनि भएन र म त्यति भित्र छिर्न पनि चाहिनँ हैन। सायद उहाँहरूले यदि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने अब एबिए भनेको त सम्पूर्ण स्टेटमा हुने सिटीमा हुने भुटनिस कम्युनिटीहरूलाई समेट्न सक्नुपर्ने खालको अर्गनाइजेसन हो र भोलिका दिनहरूमा उहाँहरूले पक्कै पनि अब एउटा हेरिसबर्ग जस्तो कम्युनिटी त एउटा ठुलो कम्युनिटी हो, एटलिस्ट केही इन्फर्मेसन सेयरिङ अथवा मिटिङ्सहरूमा अथवा केही कुरा आदान प्रदानहरूमा यसो मध्यनजर गरिदिनुहुन्छ होला भन्ने म आशा गर्छु र उहाँहरूको पनि मिसनहरू के छ कसो छ हामी बुझ्न सक्छौँ, हामीले सपोर्ट गर्न सक्छौँ हैन। त्यो हुँदाखेरि क्ल्यारिफाई हुँदाखेरि त हामीले सपोर्ट गर्ने हो। Go ahead, I think you have something to say. Go ahead. तपाईं के एड गर्न खोज्नुहुन्छ कि? त्यो अहिलेको त्यो जुन हाम्रो नेसनल त्यो अर्गनाइजेसन क्रिएट गर्ने एउटा उयो आउँदै थियो नि, म त्यसमा मलाई चाहिँ के लागेको छ, मैले त्यसलाई आइडियालाई सपोर्ट गरेँ, तर आइडियालाई सपोर्टको साथसाथै हामीले बटममा फिक्स गर्नुपर्ने कुरा के छ त जोड्न चाहे हैन। जस्तै एउटा उदाहरण एउटा घरबाट लिउँ, घरमा चाहिँ हस्बेन्ड एन्ड वाइफको रिलेसन राम्रो छैन, सिब्लिङ्सको ब्रदर सिस्टर्सको रिलेसनसिप राम्रो छैन, अनि त्यो परिवारमै एउटा त्यो हाँगाबाटै चाहिँ एउटा रेस्पेक्टफुल इन्भाइरोमेन्ट छैन भने भोलिका दिनमा एकैचोटि हामीले अर्को भनौँ न एउटा समाज बनाउनका लागि अथवा धेरैवटा परिवार मिलाएर एउटा केही बनाउनका लागि अप्ठ्यारो हुन्छ। तर त्यही परिवारमा चाहिँ सिब्लिङ्समा पनि एउटा रेस्पेक्टफुल इन्भाइरोमेन्ट छ, ठुलाले सानाको सुन्ने, सानाले ठुलाको सुन्ने, एउटा कदर गरेर सुन्ने, हस्बेन्ड एन्ड वाइफमा पनि एउटा राम्रो मिलमिलाप, छोराछोरीको पनि कुराहरू सुनिदिने, यी कुराहरू छ भने के हुन्छ त भन्दाखेरि प्लानिङहरूमा अनि उहाँहरूले चाहेका कुराहरूमा एउटा मिसनमा केही कुराहरू गर्दाखेरि सक्सेसफुल हुने सम्भावना धेरै हुन्छ। त्यसै गरी सुरुमा हामीले अब के गर्नु पर्यो त भन्दाखेरि जस्तै म यहीँको उदाहरण दिन्छु। अब यहाँ हेरिसबर्गमा धेरैवटा कम्युनिटीहरू हामी छौँ। हुन त अब एउटा कम्युनिटी हो, सिङ्गल कम्युनिटी भुटनिस कम्युनिटी इन हेरिसबर्ग, तर त्यसमा पनि हामी हाम्रो अब क्रिस्चियन कम्युनिटी छ, बुद्धिस्ट कम्युनिटी छ, हिन्दू कम्युनिटी छ, धेरै कम्युनिटी छ। पहिले हामी यो दह्रो हुनु पर्यो, नेसनल लेभलमा पुग्नुभन्दा पहिले हामी समाजभित्रको कम्युनिटी, समाजभित्रका मान्छेहरू दह्रो हुनु पर्यो। इन्फर्मेसन च्यानलाइज गर्दाखेरि ठ्याक्क राम्रोसँगले ठ्याक ठाउँ ठाउँमा पुग्ने
मान्छेलाई कसरी अनि इन्फर्मेसन पुग्ने भन्ने एउटा च्यानलाइज सिस्टम बनाउनु पर्यो। त्यो सबै सिटीमा हुन सक्यो भने यदि र एकदमै सिस्टमेटिक तरिकाले चाहिँ हामीले यसलाई एडप्ट गरेर लान सक्यौँ भने, किनकि अहिले हामी करिबन 12 वर्षदेखि लगभग अमेरिकामा बसिरहेका छौँ, हामी स्टिल वी आर बिहाइन्ड दिस सिस्टम क्या। हामी अहिले पनि के गर्छौँ भने आफ्नो पैसा कमाउने काममा 15 मिनट अगाडि पुग्छौँ हैन, तर भोलिन्टियर गर्ने सर्भिस मिटिङ एटेन्ड गर्नका लागि हामी आधी घण्टा ढिलो पुग्छौँ। यो एब्सोल्युटली हो विनयजी। यो कुरो के छ त भने त्यो त आफैलाई हानि हुने कुरो भयो। भोलिका दिनमा पैसा कमाउने ठाउँमा चाहिँ आधी घण्टा अगाडि पुग्ने, पैसा नकमाउने ठाउँमा भोलिन्टियर गरेको ठाउँमा चाहिँ आधी घण्टा पछाडि पुग्ने गर्दा त आफ्नो डिसिप्लिनमा हानि भयो नि त। भोलिका दिनमा त हामीलाई त्यही हेबिट एडप्ट हुन्छ कतै जाँदाखेरि, आफ्नो रेपुटेसन राख्नका लागि न त एउटा मिटिङको कुरो हो हैन। अनि हामी यसरी सोच्नु पर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो एउटा सिटी लेभलबाट हामीले एकदमै युनिफाई गरेर यी साना मसिना कुरालाई सिस्टम दह्रो बनाएर अगाडि लान सक्यौँ भने हामी जब त्यो लेभलको एउटा इन्टरनेसनल लेभलको अर्गनाइजेसन ओपन गर्ने इनिसिएटिभ छ, मैले इनिसिएटिभलाई नराम्रो त भनेकै छुइनँ, तर सक्सेसफुल इनिसिएटिभ चाहिँ त्यतिखेर मात्रै हुन्छ जस्तो लाग्छ। म यसलाई यसरी थ्याङ्क यू फर योर ओपिनियन। म धेरै टपिक छन् डिस्कस गर्नको लागि, म यो टपिकलाई म यसरी ऱ्याप गर्न चाहन्छु। अलरेडी इस्टाब्लिस भएको अर्गनाइजेसन छन् र तपाईँहरू अहिले हेरिरहनु भएको छ र यो विषयमा चाहिँ गफ गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट अस एट सम पोइन्ट। हामी यसलाई एउटा टाइम स्केड्युल गरेर तपाईहरुले आफ्नो मिसन भिजन जनरल पब्लिकमा क्लियर गर्न चाहनुहुन्छ भने यु आर वेलकम इन बुटनिस टक हैन। सो सेकेन्ड कुरा के छ भने मेरो पर्सनल कुरामा चाहिँ वी निड दिस, तर इट्स अ लेन्थी प्रोसेस। 2 जना 4 जना 5 जना मान्छेले मात्रै, एउटा स्टेटका मान्छेले मात्रै भेला भएर साथी मिलेर नबनाउन्। एउटा नेशनल लेभलको गफ होस्, नेशनल लेभलका नन प्रफिटहरुसँग डिस्कसन होस् अनि अगाडि बढोस्। अनि तिलक जी केही भन्न चाहनुहुन्छ? देन विल गो टु नेक्स्ट टपिक। I just want to briefly add on the national need of national organization. यसमा चाहिँ मेरो ब्रिफ एड चाहिँ के हो भने हामी के भन्छौँ भने we already have our local organization. हामी लोकल अर्गनाइजेसनमा हामीलाई सपोर्ट भइरहेको छ। Why should we need a national organization? त्यो चाहिँदैन भन्ने हामी कतिमा त्यो हुन सक्छ। I just want to clarify on this one. In particular के हो भने why we need national organization? एउटा छ सबै अर्गनाइजेसनहरु तपाईहरुको सिटीमा जुन प्रकारको अर्गनाइजेसन छ, जुन प्रकारले चलेको छ, सबै सिटीजहरुमा त्यही पाराले चलेको छैन। There are so many cities, so many state in the state जहाँ चाहिँ हाम्रो बुटनिस सम्बन्धी अर्गनाइजेसनहरु छैनन्, जहाँ चाहिँ हाम्रो बुटनिसहरुले त्यस्तो सर्भिसेसहरु पाएको छैनन्, रिसोर्सेस ल्याउन नसक्ने, अफिस इस्टाब्लिश गर्नदेखि लिएर भोलिन्टियर मोबिलाइज गर्न सक्ने हरेक कुराहरु छन्। यदि एटलिस्ट हामीले एउटा राम्रो खालको नेशनल लेभलको अर्गनाइजेसन बनाउन सक्यो भने हामी रिसोर्सेसहरु शेयर गर्न सक्छौं। हामी कहाँनेरिबाट कसरी पैसा ल्याउने, त्यति पछाडी प्रोग्राम कसरी रन गर्ने, लिडरशिप क्यापासिटी बिल्डिङ देखि लिएर गएर चाहिँ ग्रान्ट राइटिङ सम्बन्धी, अनि त्यहाँदेखि अझै मजाले त्यो कम्युनिटी जुन कम्युनिटीमा जुन स्टेटमा हामीसँग त्यस्तो अर्गनाइजेसन छैन त्यहाँ बनाउनको लागि आई थिंक वी कैन वर्क टुगेदर टु हेल्प देम, ताकि हामी आफ्नो मात्रै हेर्नु भन्दा पनि वी शुड लुक टुगेदर एज अ कम्युनिटी जस्तो लाग्छ। No, absolutely. Thank you for adding to the guy. I'm gonna के भन्छ turn the gear. म अलिकति gear turn गरेर म next topic तिर जान चाहन्छु। र यदि तपाईहरु हामीलाई भर्खरै मात्रै जोडिनु भएको छ, हामीसँग जोडिनु भएको छ भने फेरि पनि तपाईलाई जानकारी गराउन चाहन्छु। This is बुटनिस टक। बुटनिस टकमा तपाईलाई म स्वागत गर्न चाहन्छु। मसँग 2 जना गेस्ट जोडिनु भएको छ। न्यू हेम्पसायरबाट तिलक नेरोला अनि पेन्सिल्भेनिया ह्यारिसबर्गबाट विनय लुइटेल हुनुहुन्छ। हामी यो अहिले जुमको माध्यमबाट फेसबुकमा प्रत्यक्ष प्रसारण गरिरहेका छौं र यसपछि आज अनि यहाँदेखि अगाडि जति पनि हाम्रा टक शोहरु फेसबुकमा भए यी सबै हामी फेसबुक च्यानल बुटनिस टक मार्फत अपलोड गर्नेछौं। तपाईले त्यो च्यानल चेकआउट गर्न सक्नुहुनेछ र हामी बुटनिस टकलाई सपोर्ट गर्नको लागि च्यानल सब्स्क्राइब गरिदिनु हुन म रिक्वेस्ट गर्न चाहन्छु। साथसाथै यो अहिलेको हाम्रो गफलाई शेयर गरिदिनु होला ताकि हाम्रो बुटनिस कम्युनिटीको विषयमा हामी सबैले जानु बुझौं र हाम्रो यो डिस्कसन छलफल होस् भन्ने म चाहन्छु। सो विथ दैट बीइङ सेड म अलिकति गियर चेन्ज गर्न चाहे तिलक जीबाटै सुरु गर्न चाहन्छु। तपाईले धेरै अझै पनि भुटानी समस्या अनि भुटानी विषयलाई लेख्नुहुन्छ है, तपाईको आफ्नो यहाँ लोकल पत्रिकामा मात्रै नभएर तपाईले नेपालमा पनि काठमाडौँ पोस्टमा पनि कति कुराहरु लेख्नु भएको छ। तपाई नेपालमा रहेका भुटानिस शरणार्थी, हामी पनि त्यही ठाउँबाट आएका हौं, उहाँहरुको विषयमा तपाईले के कसो थाहा छ? तपाईलाई उहाँको अवस्था के छ? व्हाट्स नेक्स्ट फर देम? तपाईको केही यसमा केही नयाँ जानकारीहरु छन्? अब रिसेन्टली मैले आज दिउँसो मात्रै सब कन्टिनेन्ट भन्ने च्यानलमा यो एजियन च्यानल हो त्यसमा मैले इन्टरभ्यु दिएको थिएँ।
यो यही क्वेसन थियो होइन, व्हाट इज द फेट अफ द बुटनिस रेफ्युजी रिमेनिङ इन द रेफ्युजी क्याम्प भन्ने खालको थियो होइन। मलाई चाहिँ के लाग्छ अहिले चाहिँ अब मैले भर्खरै मात्रै अस्तिको दिन मात्रै क्याम्प सेक्रेटरीहरूसँग गफ गरिरहेको थिएँ त्यहाँको सिचुएसनको विषयलाई लिएर। क्याम्पमा अहिले अब UNHCRले डिसेम्बर 2020 को डिसेम्बर एन्डदेखि UNHCRको अफिस क्याम्पमा रहँदैन। एउटा कुरो के छ, क्याम्पको अहिले अब स्कुल सिस्टमहरू बाहिर मर्ज गरेर छ, इन्टिग्रेट गरेर छ लोकल कम्युनिटीसँग, अनि हेल्थ सिस्टमहरू पनि बाहिर मर्ज गरेको छ। अनि क्याम्पमा अहिले अराउन्ड 7,000 पपुलेसन मात्रै छ। भुटान गभर्मेन्टले रिपिटेडली 2 जना प्राइम मिनिस्टर 2010 मा भुटानको जिग्मे वाइथिलले प्राइम मिनिस्टर र के अरे हाम्रो छिरिङ भुटानको अर्को प्राइम मिनिस्टर छिरिङ तोग्बे दुवैजनाले इलिगल इमिग्रेन्ट भनेर भनेको छन् भुटनिस रेफ्युजी क्याम्पमा भएको मान्छेहरूलाई। वी नो देयर आर सेभरल राउन्ड्स अफ बायोलेटरल टक, दुई कन्ट्री बिच चाहिँ नेसनल कन्सेन्सुअल टक्सहरू पनि भएको छन्, तर कुनै पनि सक्सेस भएनन्। र अब रिपाट्रिएसन ब्याक क्याम्प नेपाल भुटान जाने पोसिबिलिटी एकदमै कम छ। अब रिसेटलमेन्ट प्रोसेस सट डाउन भएको छ, रिसेटलमेन्ट प्रोसेस अब फेरि रिओपन हुने सम्भावना छैन। त्यसैले गर्दाखेरि अनि नेपालले अब नेपालभित्र सिटिजन दिएर राख्ने सम्भावना पनि छैन, किनभने अब देयर आर सो मेनी अदर रेफ्युजिज फ्रम डिफ्रेन्ट नेसनलिटिज लाइक टिबेटन छन्, बर्मिजहरू छन्, अनि अरू कन्ट्रिजहरूको रेफ्युजिजहरू पनि नेपालमा भएकोले गर्दाखेरि नेपालले सिटिजनसिप दिएर रेफ्युजीलाई पर्टिकुलरली रेफ्युजीलाई सिटिजनसिप दिएर राख्ने सम्भावना छैन। त्यसैले गर्दाखेरि पनि अहिलेको अवस्थामा अब यो लोकल इन्टिग्रेसन नै हुन्छ क्याम्पमा भएको रेफ्युजिजहरूलाई, तर लोकल इन्टिग्रेसन चाहिँ जति क्याम्पमा मान्छेहरू छन्, जस्तो बेडाङ्गी र शनिश्चरी क्याम्पमा 2 क्याम्पमा छ, उनीहरू जुन पाराले बसेको छन् त्यही अलिकति फ्ल्याक्स भएको छ। जस्तै अब ब्याङ्क एकाउन्टहरू अहिले ओपन गर्न दिएको छ, ATM कार्डहरू युज गर्न सक्छन्, अहिले के अरे लाइसेन्सहरू निकाल्न सक्ने सिचुएसन भयो। अहिले कोही पनि नयाँ बच्चाहरू क्याम्पमा जन्मियो भने उनीहरूले गएर नेपालमा के अरे गाविसमा गएर नगरपालिकामा गएर दर्ता गराउने, ताकि पछि सिटिजनसिपको लागि सजिलो हुने। अब हो त्यो प्रोसेसहरू त्यो फ्ल्याक्स हुन थाल्यो, त्यो इजी हुन थाल्यो। त्यसले गर्दाखेरि चाहिँ ग्रेजुअली इभेन्चुअली नेपाल गभर्मेन्टको प्लान पनि के हो भने अहिले हुँदैन, तर बिस्तारै बिस्तारै चाहिँ दे आर ट्राइङ टु इन्टिग्रेट इन्टु द मेनस्ट्रिम कम्युनिटी। Thank you so much, Tulakji, for all this new information. Honestly, म त्यति कनेक्टेड छुइनँ के भन्छ क्या नेपालमा रहनुभएका हाम्रो रेफ्युजी पपुलेसन्सहरूसँग। थ्याङ्क यू सो मच। आई थिङ्क यु किप डुइङ वाट यु डुइङ होइन, हामीलाई किप अस इन्फर्मड, किप एडभोकेटिङ फर भुटनिस भन्छु म तपाईँलाई थ्याङ्क यू भन्न चाहन्छु। र भुटनिसकै कुरा गर्दाखेरि एउटा मलाई पर्सनल्ली गफ गर्न मन लागेको कुरा के छ भने, हामी युएसमा मात्रै नभएर विभिन्न देशमा रिसेटल भएको भुटनिसहरू जब नेपालमा रहेका भुटनिसको कुरा आउँछ, हामी भेरी सिम्पथेटिक हुन्छौँ, हामी हाम्रो ठाउँबाट सहयोग गर्न चाहन्छौँ उहाँहरूलाई। जस्तै हुन्छ अब उहाँ स्कुलमा होस् अथवा क्याम्पमा होस्, खानको लागि होस्, लाउनको लागि होस्, कहिले आग लागि हुन्छ, यस्तो पेन्डेमिक भयो, वी अल वान्ट टु हेल्प होइन। त्यही भएर हामीले देखेका छौँ, भिडियोबाट देखेका छौँ, फोटोबाट देखेका छौँ, विभिन्न अर्गनाइजेसनहरूले इन्डिभिजुअली पनि गएर कता कता के सहयोग गर्दै गरेको कुरा हामीले प्रत्यक्ष देखिरहेका छौँ। तर एउटा कुरा मलाई पर्सनली अलिकति कस्तो लागेको कुरा के छ भने, युएसमा मात्रै नभएर विदेशमा भुटनिस रेफ्युजिजको लागि सहयोग भनेर इन्डिभिजुअली गो फन्ड मी चाहिँ 5 वटादेखि 10 वटासम्म रन भएका छन् एक समयमा इन्डिभिजुअली। त्यसमा डिटेल्स छैन। लाइक म एज अ सागर मैले चाहिँ म भुटान नेपालमा रहेका भुटनिसलाई सहयोग गर्छु भनेर मैले गो फन्ड मी स्टार्ट गर्दै विथ टार्गेट 30,000, 40,000, 60,000। एट सम पोइन्ट एउटा मैले गोफन्मी धेरै अगाडि देखेको थिएँ, आग लागेको भएको बेला 60,000 को टार्गेट राखेर गोफन्मी उठाइएको थियो। अब यस्ता गोफन्मी चाहिँ कसो भन्नु तपाईँलाई, हामी कसरी ट्र्याक गर्ने, यो गोफन्मीबाट उठेको पैसा राइट ठाउँमा गएको छ कि छैन, कोसँग कन्ट्याक्ट हुँदैछ, हामी यो विषयमा कसरी एड्रेस गर्छौँ। किनकि आई डोन्ट वान्ट इन्डिभिजुअलले आफ्नो क्षमता देखाउनको लागि गोफन्मी 2 मिनटमा गोफन्मी एकाउन्ट खोलेर पैसा बटुलेर कसलाई दिन्छ, को रेस्पोन्सिबल छ, कुन अर्गनाइजेसनबाट उठेको, यस्तो कुराहरूलाई एड्रेस नगरिकन विदाउट अ प्लानिङ जब भुटनिसको लागि पैसा उठ्छ मलाई चाहिँ दुःख लाग्छ। यो विषयमा के भनिदिनुहुन्छ विनयजी? हाउ क्यान वी डु बेटर भन्ने कुरा हो। एक्ज्याक्टली के छ भने नि, एउटा कुरो पोजिटिभ साइडमा पहिले गफ गरौँ। पोजिटिभ साइडमा म के पनि भन्छु भने, जति व्यक्तिहरूले इन्डिभिजुअल्सहरूले त्यसरी गो फन्डमी क्रिएट गरेर एउटा सहयोगी मन होइन, उहाँहरूलाई एउटा कुरो के हो भने द वे माइ बी रङ, बट तर भित्रको एउटा सहयोगी मन त सहयोग गर्ने भन्ने खालको धारणालाई पनि गर्न खोज्या होला भन्छु म होइन। त्यो पर्सपेक्टिभमा चाहिँ उहाँहरूलाई म मेरो जहिले पनि एउटा भनौँ न सहयोगी मनलाई चाहिँ जहिले पनि मेरो सलाम छ।
त्यसरी अगाडि कुरो बढाउँछु म त्यसलाई चाहिँ। तर उहाँहरूले के गर्न सक्नुहुन्छ अथवा हामीले के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हैन। अब अहिले हामीसँग इस्टाब्लिस अर्गनाइजेसनहरू धेरै छन् सिटीहरूमा। हामी अब एउटा नन प्रफिटकै अर्गनाइजेसनकै कुरो गर्ने हो भने पनि प्रायः जस्तो सिटीहरूमा सबै नन प्रफिट अर्गनाइजेसनहरू छन् हैन। तर त्यसरी कुनै इन्डिभिजुअललाई चाहिँ त्यो एउटा आइडिया आयो, उहाँको आइडिया हो नि त त्यो त हैन। उहाँको आइडिया आउँदाखेरि के हुन्छ त भन्दाखेरि उहाँले त्यो आइडिया लिएर चाहिँ एउटा सम्बन्धित ठाउँमा औपचारिक ठाउँमा जुन चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन समाजको छ हैन, उहाँहरूसँग गएर कुरो गरेर चाहिँ त्यो आइडियालाई अगाडि बढाउने प्लान गरेर फन्ड रेजिङ गर्दाखेरि पनि बरु एउटा राम्रो मिसन बनाएर अनि त्यो अर्गनाइजेसनबाट अन्तिममा त्यो फन्ड चाहिँ त्यहाँ जान्छ है भन्ने हिसाबले गऱ्यो भने के हुन्छ भने मोनिटरी कुराको ट्रान्ज्याक्सन पनि एकदमै राम्रो भयो। भोलिका दिनमा मान्छेले ट्रस्ट गर्ने विश्वास गर्ने कुरो पनि भयो। त्यसलाई एउटा मिटिङमा अथवा पब्लिक मिटिङमा उदी पनि क्ल्यारिफाई गर्न सकिहालिन्छ। बजेट कति कहाँ के भएको थियो, कति उठेको थियो, कलेक्सन के भयो भन्ने कुराहरू। र सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ के देखिन्छ भने साह्रै एउटा सिस्टममा बसेर चाहिँ हामीले राम्रो एउटा इक्जाम्पल बनाउन सकिन्छ क्या। इन्डिभिजुअली आफ्नो घरबाट चाहिँ एकाउन्ट क्रिएट गर्दै त्यसरी गोफन्ड बनाउनु भन्दा त्यही आइडियालाई चाहिँ उहाँहरूको आइडिया चाहिँ बिकाउन खोज्नु भएको हो नि त। गोल त अन्तिममा त्यही हो। म एउटा कुरा एड के गर्न चाहे भने सरी के भन्छ हामी सबै सिम्पैथेटिक छौँ क्या, हामी सहयोग गर्छौँ। हामीले भुटनिस हुनु पर्दैन। नेपालको विभिन्न इस्युजहरूमा हामीले सपोर्ट गरेका छौँ छैनौँ। हामीले आई थिङ्क आजभन्दा 1.5-2 वर्ष अगाडि चाहिँ नेपालमा रहेका अपाङ्गहरू, हात काटिएका, खुट्टा काटिएका उहाँहरूलाई भुटनिसहरूले चाहिँ के भन्छ 100,000 भन्दा बढी चाहिँ डोनेट भएको थियो। वी अल आर सिम्पैथेटिक, वी वान्ट। तर प्रब्लम के हो भने चाहिँ हाउ वी डु इट है। अब मैले सागरले एउटा गोफन्मी उठाएर 10,000 उठाएर मेरो नाम चाहिँ कुनै दिन त्यहाँनिर चिनिन्छ, मेरो एउटा नाम आउँछ भन्ने एउटा सेल्फिस वेमा गएको हो कि जस्तो लाग्छ मलाई। आई कुड बी रङ होइन। तर व्हाई डोन्ट वी डु दिस इन अ वे कि भेरी ट्रान्सपेरेन्ट होस्। यो पैसा नेपालको अथवा क्याम्पको यो मान्छेसँग कन्ट्याक्टमा छौँ हामी, यो मान्छेको नम्बर यो हो, यो पैसा हामी यसरी बाँड्छौँ। अथवा अझै पनि क्याम्पमा कुनै न कुनै संस्थाहरू त छन् नि त्यस। अब माई पोइन्ट इज दिस अगेन, तपाईँ हो अनेस्टली तपाईँ सहयोग गर्न चाहनुहुन्छ, म पनि सहयोग गर्न चाहन्छु, हामी इन्डिभिजुअली सहयोग गर्न चाहन्छौँ। तर 10 जनाले 10वटा गोफन्मी त्यही भुटनिसको लागि भनेर खोल्यो भने कसलाई दिने कसलाई नदिने, कसले ट्र्याक गर्ने, यी कुराहरूको कुरा आउँछ। भाइ बोल्दै म अर्को कुरो के थप्न चाहे भने पछाडि त्यसरी इन्डिभिजुअल लेभलमा हामीले गोफन्मी अथवा फन्ड रेज गर्दाखेरि पछाडि समस्या इन्डिभिजुअललाई पनि छ क्या। त्यो पैसा यदि सही ठाउँमा पुर्याउन सकिएन अथवा त्यसको ट्रान्सपेरेन्सी देखाउन सकिएन भने मान्छेले प्रश्न गर्न सक्छन् हैन। अनि अर्को कुरो के पनि बुझ्नुपर्छ भने मान्छेले एउटा विश्वास गरेर त्यो सहयोग गरेको हुन्छ, सही ठाउँमा पुग्छ कि भन्ने हिसाबले पनि सहयोग गरेको हुन्छ। अनि भोलि त्यो कुरामा चाहिँ आफ्नो एउटा इन्डिभिजुअल भएर त्यसरी त्यो गोफन्मी अथवा फन्ड रेजिङहरू गर्न थाल्दाखेरि के हुन्छ त भन्दाखेरि आफू पनि केही कुरा अप्ठ्यारोमा पर्न सकिन्छ। यदि त्यो पैसालाई चाहिँ सही सदुपयोग गर्न सकिएन अथवा सही टाइममा त्यसलाई युटिलाइज गर्न सकिएन, जुन मिसनका लागि गोलका लागि चाहिँ हामीले कलेक्ट गरे हो त्यहाँ पुग्न सकेन भने आफूलाई अर्को तरास हुन्छ। अब के गर्ने भन्ने खालको तरासहरू हुनसक्छ। त्यही भएर मैले अगाडि जोडेको कुरो चाहिँ के हो त भन्दाखेरि आइडिया हो, उहाँहरूको आइडिया हो। उहाँहरूले आफ्नो आइडिया बिकाएर चाहिँ एउटा अर्गनाइजेसन इस्टाब्लिस अर्गनाइजेसनमा लगेर चाहिँ सल्लाह गर्नु हो होइन। यस्ता खालका सपोर्टिभ आइडियाहरूलाई प्रायः जसो हामी एकै किसिमका एउटै कोहोर्ट टाइप अफ पिपल बसिसकेका ठाउँमा पक्कै पनि त्यो आइडिया नकारिँदैन होइन। र त्यो त्यसरी जाने हो, एउटा अर्गनाइजेसन पर्सपेक्टिभबाट जाने हो भने चाहिँ यसलाई हामीले कन्ट्रोल गर्न सकिन्छ र राम्रोसँगले सिस्टमेटिक तरिकाले पनि पैसा कुनै अर्गनाइजेसनलाई, अब बिसिएसले त सपोजका लागि राम्रैसँगले एउटा उहाँको अर्गनाइजेसनलाई दिन सक्यो नि त होइन। त्यो ट्रान्ज्याक्सन ट्रान्सपेरेन्सी पनि हुन्छ। र अघि भाइले एउटा कुरो जोड्नु भयो नि, त्यो एउटा पर्सनल क्रेडिटका लागि मैले चाहिँ 10,000 12,000 उठाएँ भन्ने मान्छेसँग त्यो हुन पनि सक्छ। र यो हट्नुपर्छ समाजबाट। टु बी भेरी अनेस्ट यस्तो खालको कुराहरू हुनसक्छ। अथवा एटलिस्ट केही कुरो गर्नुभन्दा अगाडि एउटा समाज छ, कोही छ भने यस्तो खालको प्लान गर्दैछौँ कसरी गरौँ भनेर एकचोटि कम्युनिकेसनमा आउनुपर्छ। समाजले पनि केही सोचिरहेको हुनसक्छ। ढिलो छिटो त्यही डिस्कसन गर्दा गर्दै ढिलो छिटो हुनसक्छ होइन। किनकि समाज भनेको एउटा बोर्ड अफ डिरेक्टर्समा रहेर काम गर्ने हो। अर्गनाइजेसन भनेको आफ्नो एउटा भनौँ न एउटा व्यक्तिको भरमा त डिसिजनहरू लिनु भएन। त्यही भएर अलिकति तलमाथि हुन सकेको हुन्छ। र इन्डिभिजुअल फन्ड रेजरहरूलाई पनि यो चाहिँ एउटा
तपाईहरु जुनै सिटीमा जुनै ठाउँमा हुनुहुन्छ भने त्यसरी आफ्नो व्यक्तिगत तर्फबाट ठिकै छ, केही छैन। जस्तै अब मैले रेड क्रसमा डोनेट गर्न त पाइहालेँ अभियसली नि हैन। एब्सोल्युटली एउटा समाज बेस, हामी एउटा कम्युनिटी बेस अर्गनाइजेसनमा चाहिँ एउटा त्यो हिसाबले बसेका छौँ भने चाहिँ एकचोटि गफ गरेर हुन्छ नि, एउटा कम्युनिकेसनमा आएर कोअर्डिनेसनमा काम गर्दाखेरि धेरै सजिलो हुन्छ कि जस्तो लाग्छ। अनि अर्को कुरो मैले त्यहाँ के जोड्न चाहे भने नि, जस्तै अर्को के छ भने जस्तै म कस्तो धारणाको मान्छे हुँ भने एकजना कसैले चाहिँ फन्ड रेजर गरिसक्नु भयो, अनि अब चाहिँ मलाई चाहिँ कसैले प्रेसर दियो, लु होइन हामीले पनि एउटा अर्गनाइजेसनले पनि फन्ड रेज गर्नुपर्छ भन्ने खालको कुरा म के सोच्छु भने यही समाजमा बस्ने मान्छेले अलरेडी फन्ड रेजर गरिसकेको छ। अब म फेरि त्यही समाजका मान्छेबाट, मेरै समाजका मान्छेबाट अरू धेरै पैसा उठाउनु मैले, द्याट इज रङ। तर त्यो सुरुमै अगाडि फन्ड रेजर गर्ने मान्छेले चाहिँ एउटा कोअर्डिनेसनमा आएर काम गर्नु भयो भने ती मान्छेले अझै धेरै मान्छेलाई ल्याएर चाहिँ सपोर्ट गरौँ भन्ने धारणा भएर हाम्रो मिसन सक्सेसफुल हुन सक्थ्यो। त्यो कारणले पनि म चाहिँ 3टा 4टा फन्ड रेजर त्यसरी गर्नु हुँदैन भन्ने पक्षमा छु। थ्याङ्क यू तिलकजी। म तपाईँलाई यसमै एड गर्न चाहन्छु। फेरि पनि तपाईँ सहयोग गर्न चाहने मनलाई स्याल्युट छ हाम्रो, थ्याङ्क यू भन्छु म। तपाईँले सहयोग गर्न चाहनुभयो, म मात्रै होइन धेरै अरू भुटनिसले पनि सहयोग गरौँ, एउटा ठुलो मुठो लगेर दिउँ भन्ने कुरा हो। तर यो ठुलो मुठो चाहिँ एउटा नभएर जब 10वटा मुठा हुन्छन् अनि त्यहाँदेखि एउटा मान्छेले कसको फन्डमा हालिदिने अनि ट्र्याक गर्ने कुराहरू, यो विषयमा तपाईँ के भन्नुहुन्छ तिलकजी? कस्तो लाग्छ र हामीले के इम्प्रुभ गर्न सक्छौँ? एउटा चाहिँ अब लाइक वी हेभ सिन द इक्जाम्पल इन्टरनेसनल फाउन्डेसन जुन छ, इन्टरनेसनल फाउन्डेसन हामीले इक्जाम्पल देखाएको थियो। उहाँहरूले क्याम्पमा जानु भएको छ, उहाँहरूले थुप्रो काम गर्नु भएको छ एज अ बिजनेस। फर्स्ट त म उहाँहरूलाई I really appreciate them for doing such a wonderful job to the community हैन। हाम्रो रेफ्युजी कम्युनिटीमा गएर त्यति ठुलो क्यास पनि दिनु भएको छ, उहाँहरूले सामान पनि दिनु भएको छ। र म अरू बिजनेसेसहरूलाई पनि आई फिल द सेम थिङ, म उहाँहरूलाई पनि आउनुहोस् त्यो गर्नुपर्छ भन्न चाहन्छु। अब इन्डिभिजुअल जुन यो इन्डिभिजुअल गो फन्ड क्रिएट गर्ने, त्यहाँदेखि पछाडि चाहिँ 30,000 को गोल राख्ने, भरे 3,000 पैसा उठाउने, 5,000 पैसा उठाउने, जहाँ चाहिँ गो फन्डमा गएर हेर्दाखेरि चाहिँ के को लागि हो र कसरी त्यो पैसा चाहिँ राइट ठाउँमा कसरी जान्छ, के हुन्छ भन्ने कुराहरू जहाँ स्पेसिफिक छैन। अब हो त्यस्तो ठाउँमा चाहिँ उहाँहरूको थट्स राम्रो हो, आई रियली एप्रिसिएट द्याट। तर अब त्यसमा चाहिँ सही ठाउँमा त्यो पुग्नको लागि चाहिँ एक्सर्साइज गर्नु पर्यो, अरू अर्गनाइजेसन्सहरूसँग कोलाबोरेट गर्ने र ओके मसँग यो आइडिया आयो, क्यान वी वर्क टुगेदर, लेट्स वर्क टुगेदर, पार्टनरसिप गरौँ, हामी मिलेर चाहिँ यसलाई अझै ठुलो बनाउँ, एउटा क्राउड फन्ड रेजिङ गरौँ ताकि अलिक ठुलो रकम हामीले बनाउन सक्यो भने। अनि त्यहाँदेखि क्याम्पमा चाहिँ क्याम्प म्यानेजमेन्ट कमिटी छ, जुन भोलिन्टियर अर्गनाइजेसन छ क्याम्पभित्रै, क्याम्प सेक्रेटरीजहरू छन्, प्रतिनिधिहरू छन्, चामल दाल बाँड्ने प्रतिनिधिहरू छन्, त्यहाँनिर एउटा सिस्टम छ, उनीहरूसँग कोलाबोरेट गरेर चाहिँ अनि त्यो रिसोर्सेस हामीसँग भएको त्यहाँनिर लगेर चाहिँ सही तरिकाबाट बाँड्न सक्यो हामीले भने चाहिँ पैसा जसले दिएको छ, चाहे $10 कन्ट्रिब्युट गरेको छ, चाहे $5 कन्ट्रिब्युट गरेको छ, त्यसको पनि लेखाजोखा प्लस त्यसको पनि एउटा ट्रान्सपरेन्सी रिफ्लेक्ट हुन्छ। तर अब जुन अहिले यो 1-1-1 वे भइरहेछ, it is a good thing. तर I would highly recommend working together with other organizations, working together with other like-minded people, leaders, and एउटा जोइन्ट गरेको चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। एब्सोल्युटली। म आफ्नै पर्सनल म कम्फर्टेबल हुन्न जब म डिटेल्स देख्दिन, अर्गनाइजर को छन् त्यसमा एज अ अर्गनाइजर, उहाँहरूको फोन नम्बर डिटेल, अनि यो पैसा कहाँ जान्छ, उहाँ कसले पाउँछ, कसरी बाँडिन्छ, यी डिटेल्सहरू नभएपछि म कम्फर्टेबल हुन्न। हो म पनि भुटानी हुँ, मलाई सहयोग गर्न मन छ, मैले आफ्नो तरिकाले सहयोग गरेको छु पहिला। तर जब इन्डिभिजुअल मैले 4-5वटा त्यही सेम कजमा 5-6वटा चाहिँ फाल्टु स्टेटबाट फाल्टु इन्डिभिजुअलले निकालेपछि म पर्सनली कम्फर्टेबल भइन मैले, किनकि म मेरो पैसा मिसयुज नहोस् भन्ने चाहन्छु, विथ अल ड्यू रेस्पेक्ट होइन। त्यही भएर म कम्फर्टेबल भइन। सो विथ द्याट बिङ सेड आई होप अब यो कुरा हाम्रो यति कुरा सुनेर आई होप पिपलले अलिक सोच्नुहुन्छ होला, एटलिस्ट पर्सनल गोफन्डमी भुटनिसको नाममा इन्डिभिजुअलको कसैको परिवारको लागि मेडिकल खर्च अथवा फ्युनरल खर्च, द्याट्स अ सेपरेट थिङ, त्यो विषयमा गरेको होइन हामीले होइन। तर तमाम भुटानीको लागि भनेर जब एउटा इन्डिभिजुअलले चाहिँ पैसा उठाउन थाल्छ, देन आई थिङ्क एउटा अलिकति मलाई चाहिँ पर्सनली अलिकति स्केप्टिकल हुन्छु म त्यो विषयमा होइन। सो विथ द्याट बिङ सेड, अहिले हामीले भुटानमा रहेका नेपालमा रहेका हाम्रो भुटनिस दाजुभाइको कुरैको विषयमा म एउटा कुरा के जोड्न चाहन्छु भने, एउटा आजभन्दा 5-6 महिना अगाडि अलिकति कन्ट्रोभर्सी पनि भयो। हामी भुटनिस बिच, हामी भुटानी र भुटानभित्र रहेका ड्रुक्पास अनि नेपालीहरू बिचको मिसअन्डरस्ट्यान्डिङलाई म अलिकति जोड्न चाहेँ। के छ भने धेरैले भन्नुहुन्छ
हामी त विदेशमा छौँ, हामीले जे बोल्छौँ भुटानको विरोध गर्छौँ अथवा भुटानले हामीलाई यसरी खेदायो यसो गर्यो भने जब राजाको एगेन्स्ट हुन्छ भुटानमा रहेका नेपालीलाई साह्रो पर्छ भन्ने कुरा आएको छ। त्यो एउटा आर्गुमेन्ट छ। सेकेन्ड कुरा, हामीले फेसबुकमा प्रत्यक्ष देखेका छौँ, म मान्छेको नाम भन्न चाहन्न, पोस्टमा भुटानमा रहेका हाम्रा ड्रुक्पास जातिका साथीहरू दाजुभाइहरू र हामी युएस अनि अन्य देशमा रहेका नेपाली दाजुभाइहरू बीच भनाभन अपशब्द प्रयोग गरेर पनि भनाभन यस्तै परेको छ। हामी उहाँहरूलाई सिधै भोटे भन्छौँ अनि उहाँहरूले तिमीहरू टेररिस्ट हो, तिमीहरूले यो हाम्रो भुटान पल्टाउन आँटेको कुरा, यो रिलेसनसिप यस्तै रहन्छ त। हामी यस्तै भयौँ भने त्यहाँ भित्र बसेका नेपालीलाई कतिको साह्रो पर्छ, हामी यसलाई कसरी ह्यान्डल गर्न सक्छौँ? के हामी अब विदेशकाले भुटानको विषयमा गफै गर्न छोडिदिउँ कि के त्यो एउटा अप्सन हो त? के यो विषयमा इन जेनरल के भन्नुहुन्छ तिलकजी? एन्ड देन आई विल गो टु विनयजी। इट्स अ भेरी गुड क्वेसन सागरजी। के हुन्छ जस्तो लाग्छ मलाई चाहिँ भने अब हामीले भुटानको मान्छेले यसो गर्यो, भुटानको भोटेले चाहिँ खेदायो, भुटानले चाहिँ यो गरो त्यो गरो भन्ने जुन छ सबैलाई हामीलाई पेन छ। किनभने हामीले 20औं वर्ष रेफ्युजी क्याम्पमा बिताएको छौँ, हामी सबैलाई पेन छ। र भुटानभित्रको मान्छेलाई पनि हामी यो नेपालीहरू जुन चाहिँ नेपालबाट पहिला आयो अनि भुटानमा आयो, यिनीहरूले चाहिँ आन्दोलन गर्यो के गर्यो भन्ने भुटानभित्रको मान्छेमा पनि एक खालको त एउटा स्टिग्मा छ होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ हामीले पनि त्यही पाराले लिने, उनीहरूले पनि त्यही पाराले लिइरहने हो भने यो जेनेरेसन धेरै जेनेरेसनसम्म गइरहन्छ र यो स्टिग्माले कसैलाई पनि हेल्प गर्दैन। आई थिङ्क इट्स टाइम फर अस टु हिल टुगेदर। यो चाहिँ अब हामीले एउटा रिकन्सिलेसन दुईटा यो जुन स्टिग्मा छ, एउटा विचार छ, यसलाई चाहिँ अब हिलिङ गर्ने टाइम चाहिँ आएको हो। र अर्को चाहिँ अब जुन असरको कुरा छ, हामीले गरेका कमेन्टहरू, हामीले लेखेका कुराहरूले भुटानभित्रको मान्छेलाई असरको कुराहरू छ, आई डोन्ट थिङ्क सो। किनभने भुटानभित्र पनि प्रब्लम छ। इट्स अ ग्रोस नेसनल ह्याप्पिनेस, एउटा संसारले चिनेको देश, इट्स अ लास्ट साङ्ग्रिला, सबैले जानेको देश। तर त्यस देशभित्र पनि एराउन्ड 80,000 मान्छेहरू चाहिँ सिटिजनसिप बिनै छन् त्यो कन्ट्रीभित्र, भुटानभित्र। अब त्यहाँभित्र पनि प्रब्लम छ। अब त्यो इट्स अ भेरी भेग टपिक, अब त्यसमा नजाउँ। तर जुन यो दुई पक्षको अहिलेको डिबेट छ, उनीहरूले हामीलाई चाहिँ यो यिनीहरू टेररिस्ट हो वा यिनीहरू चाहिँ यस्तो गर्यो, यिनीहरू आएर फेरि यहाँ नेपाल भुटानमा चाहिँ आन्दोलन गर्यो अनि लतालिङ्ग पारेर गयो, ऱ्याप गर्यो, चोर्यो, के गर्यो भने उनीहरूले नि हामीलाई एलिगेसन लाउँछ। र हामीले पनि भन्ने त्यही हो। किनभने हामीलाई टर्चर गरिरहेको छ, कति जेलमा लगेर हालेको छ, कति मान्छे मारेको छ, कति मान्छे त अझै पनि बेपत्ता छन्। त्यो सिचुएसन छ। तर अब लङ टर्म सोल्युसन के हो त भन्दाखेरि चाहिँ आई थिङ्क वी सुड हिल दिस वान। अब यसलाई चाहिँ हामीले वी सुड लुक फर एन अप्सन, कसरी हुन्छ एउटा रिकन्सिलेसन, एउटा मिडल वे सोल्युसन चाहिँ निकाल्नुपर्छ जस्तो लाग्छ। No, absolutely. तर like how is that possible? What is that middle thing? अब कसरी, अब यदि भुटान गभर्नमेन्टले अथवा हामीलाई रेकग्नाइजै गर्दैन, दे कल अस इलिगल, हामी टेररिस्ट हो भन्ने कुरा गर्छ भने, सो what is the middle thing? फर्स्ट कुरा भयो हैन। आई थिंक एन्ड सेकेन्ड कुरा हो भने चाहिँ के हामीले त्यसो भने हामीले बोल्नै नपाउने त भुटानको विषयमा? होइन, भुटानभित्र पनि सबै मान्छेहरू खराब छैनन्। भुटानभित्र अहिलेको जुन व्यवस्था छ त्यहाँभित्र पनि सबै खराब छैनन्। अहिले धेरै कुराहरू पहिला 90s को भन्दा अहिले धेरै कुराहरू चेन्जेस हामी देखिरहेका छौँ। र अब अहिले लेटली धेरै मान्छेहरू भुटानभित्र, हामी यहाँ अमेरिकाबाट गएर नेपाल गएर भुटानभित्र धेरै मान्छेहरू घुमेर आउने त्यो देखिरहेको छौँ हामी। अनि हामीले अरू पनि के देखेका छौँ भने हामीले हाम्रो साथीहरू कति अमेरिकामै यहीँ आएको साथीहरूले भुटानमा नयाँ प्रधानमन्त्री आउँदाखेरि भर्खरै मात्रै कङ्ग्रेचुलेसन भनेर मेसेज पठाउँदाखेरि रेस्पोन्ड गर्ने, अनि अब यो विषयमा पनि गफ गर्नुपर्छ ल भन्दाखेरि एब्सोल्युटली भन्ने कुराहरू अब यी ओपन निकै बाहिर आउन थालिसकेका छन्। एउटा एजेन्डा चाहिँ आएको छ, एउटा नन नेसनल के अरे नन रेजिडेन्ट भुटनिज भन्ने एउटा एनआरबीको एउटा आएको छ एउटा इस्यु, मतलब एउटा त्यो फर्म गर्नुपर्छ भन्ने आइरहेको छ। यदि हो त्यसलाई चाहिँ अब भुटान गभर्मेन्टले एक्सेप्ट गर्न सक्यो भोलि भने एउटा यसले चाहिँ पुलको काम गर्न, एउटा ब्रिजको काम गर्न सक्छ जस्तो लाग्छ। तर अगेन व्हेन इट कम्स अबाउट दिस एनआरबी, म चाहिँ के भन्छु भने मेरो थट्स चाहिँ के हो भने यो चाहिँ भुटनिज रेफ्युजी जति रिसेटलमा आएको रेफ्युजीहरूले यो टपिकलाई अगाडि बढाउँदा चाहिँ यो एनआरबी सक्सेस हुन्छ जस्तो मलाई पटक्कै लाग्दैन।
हुन्छ तर अब भुटानबाट अमेरिकामा टन्नै भुटानको मान्छेहरू आएर बिजनेस गरिरहेको छ। न्युयोर्कमा हामी गयौँ भने थुप्रै हामी भुटानभित्रको मान्छेहरू भुटानको नेटिभ मान्छेहरू सिधै आएर चाहिँ अमेरिका सिधै आएर 10-12 वर्ष 15 वर्षसम्म उनीहरूले चाहिँ यहाँ बिजनेस गरिरहेको छन्। उताको सिटिजन उहाँहरूको खोसिया छ, यहाँको सिटिजन लिएको छन्, बट दे अल्सो वान्ट द स्ट्याटस होइन, उनीहरूलाई पनि त स्ट्याटस चाहिएको छ। त्यसले गर्दाखेरि हामीलाई पनि अब वान वे अदर आफ्नो देश जाउँ घुमौँ जस्तो सबैलाई लाग्छ होइन। र अब यो सबै कुराहरू रिकन्साइल गर्नको लागि चाहिँ आई थिङ्क एउटा हामीलाई त्यस्तो खालको एउटा स्ट्याटस चाहिन्छ जुन यो एनआरबी भन्ने एउटा निकालेको साथीहरूले। र भुटानभित्रबाट आउने सुरुमा मतलब भुटानभित्रबाट डिरेक्टली यहाँ आएर काम गर्ने उहाँहरूले चाहिँ यो इस्युलाई अगाडि बढाउनु भयो र हामीले त्यसलाई चाहिँ सपोर्ट गर्न सक्यौँ, त्यसलाई फाइनेन्स गर्न सक्यौँ, त्यसलाई हर एङ्गलबाट सपोर्ट गर्न सक्यौँ र कोलाबोरेट गरेर काम गर्न सक्यो भने र त्यो स्ट्याटस दियो भने आई थिङ्क धेरै कुराहरू फ्लेक्सिबल भइरहेछ, पोसिबिलिटी छ। But it takes time. It takes time. I think मलाई त टफै लाग्छ अनेस्टली, तपाईँलाई भन्नुपर्छ भने मलाई टफै लाग्छ किनकि अहिलेसम्म हामीलाई एक त रेकग्नाइजै गरिरहेको छैन उहाँले होइन। अब नेपालमा धेरै अगाडि एकचोटि ट्राई गर्न खोज्या हो। आई थिङ्क रिसेटल हुनुभन्दा धेरै आई थिङ्क 90s को कुरा हो, एकचोटि खुजनाबारीमा आएर भुटानले ट्राई गर्न खोज्या हो, तर त्यहाँदेखि पछाडि अहिलेसम्म 20-25 वर्ष पछाडि त्यहाँदेखि पछाडि केही भएको छैन, रेकग्नाइज भएको छैन। नेपाल भुटान बिच पनि वार्ता भएको छैन। सो इट्स अ लङ शट जस्तो लाग्छ, भेरी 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 लङ शट हो जस्तो लाग्छ मलाई होइन। गो हेड त्यसलाई। अनि अर्को चाहिँ अब लाइक आई जस्ट वान्ट टु एड फ्यु थिङ्स होइन। अब यसमा चाहिँ के हो भने हामीले काम गर्ने भन्दाखेरि पनि अघि मैले जुन एउटा नेसनल अर्गनाइजेसनको र एडभोकेसी गर्ने एउटा नेसनल अर्गनाइजेसनको कुरो गरिरहेको थिएँ, यसमा चाहिँ हामीले अब अरू कन्ट्रिजहरूको ट्र्याक रेकर्ड पनि हेर्नुपर्छ हामीले होइन। अब यहीँनिर हामीले जस्तै अब यहाँ भएको हामीसँग भएको के अरे हाउस अफ रिप्रेजेन्टेटिभहरू छन्, सेनेटर्सहरू छन्, उहाँहरूसँग हामी सबैले चाहिँ अब भेट्ने, उहाँहरूलाई भेटेर चाहिँ ल यो सम्बन्धी चाहिँ एउटा पहल गर्नु पर्यो भन्ने कुराहरूदेखि लिएर गएर यसलाई चाहिँ एउटा नेसनल लेभलमा अब एडभोकेसीदेखि लिएर गएर एउटा क्याम्पेन नै बनाएर चाहिँ हामीले काम गर्न सक्यौँ भने एगेन किनभने भुटानले पनि कता न कता यो सल्भ गर्नु छ। भुटानलाई पनि के छ भने दे क्लेम देमसेल्फ एज ए कन्ट्री अफ लास्ट साङ्ग्रिला अनि दे क्लेम देमसेल्फ एज ए कन्ट्री विथ ग्रोस नेसनल ह्याप्पिनेस उनीहरूले क्लेम गरिरहेको छ इन्टरनेसनल कम्युनिटीमा। बट उनीहरूले चाहिँ अहिले के भइरहेको छ, जति पनि ह्युमन राइट अर्गनाइजेसन्सहरू छन् सबैले चाहिँ भुटानले चाहिँ एउटा ठुलो नम्बरमा चाहिँ रेफ्युजीहरू मतलब भुटानको पपुलेसन खेदाएको छ, इभिक्सन भएको छ भुटानबाट भनेर सबैले धेरैवटा ह्युमन राइट अर्गनाइजेसन्सहरूले भनेकोले गर्दाखेरि दे अल्सो वान्ट टु गेट क्लिन चिट फ्रम हियर होइन। अब यहाँबाट उनीहरू पनि क्लिन चिट लिन चाहन्छन्, तर अब अप्सन के हो भन्दाखेरि चाहिँ उनीहरू पनि कता न कता चाहिँ यो सल्भ होस्, यो चाहिँ अब किन एट्याक गरागरले कहिले पनि यो कसैलाई नै काहीँ पुर्याउँदैन कि। अनि लाइक सो मेनी पिपल सेड थिङ्स चेन्ज, प्राइम मिनिस्टर चेन्ज, सत्ता चेन्ज, अनि अब भुटानको सिस्टम चेन्जदेखि धेरै मान्छेहरू सिभिलाइज पनि भएको छन्। आई थिङ्क अब वान वे अदर ओपन हुन्छ होला यसको लागि, यो डिस्कसनको लागि जस्तो लाग्छ। No, absolutely. Thank you for your insight. I know, Binayji, I think we cover a lot. I think you can touch on the topic. के अब हामीले भुटानको विषयमा त्यहाँ भुटानभित्र रहेका नेपालीलाई साह्रो पर्छ भनेर हामी भुटानदेखि बाहिर अथवा विदेशी यो थर्ड कन्ट्री सेटलमेन्ट भएका भुटनिसहरूले भुटान अनि किङ अनि एउटा फर्स्ट अफ अल त हामीले जहिले पनि बोल्छौँ, हामी त्यहाँ भुटानी मान्छेको विषयमा कहिले पनि बोल्दैनौँ। जहिले पनि हामीलाई खेदाइएको त्यहाँको राजा त्यहाँको मन्त्रीको कुरा आउँछ प्रायः जस्तो, त्यहाँको मान्छे भन्दा पनि होइन। सो यो विषयमा तपाईँ के भन्नुहुन्छ कि हामीले नबोल्ने कि अथवा इज देयर अ मिडल ग्राउन्ड एन्ड थिङ्स लाइक द्याट, के भन्नुहुन्छ? यो विषयमा त के छ, अब यो खासै वे बियोन्ड माई पे ग्रेड हो यो विषयमा बोल्नु भने होइन। बिकज यो पोलिटिकल कुराहरूमा म अलिकति पछाडि नै बस्ने मान्छे हो। अब के भइरहेछ भित्र कसो भइरहेछ भन्ने कुराहरू अलिअलि हामी सोसियल मिडिया आउँदैतिरबाट न्युजहरूबाट देखिन्छौँ। अब मेरो आफ्नै फुपू दिदी पनि भुटानमै हुनुहुन्छ होइन। एउटा कुरो के छ भने वाट आर वी ट्राइङ टु एचिभ होइन एउटा कुरो। अनि एचिभ हामी गर्न खोजेको कुरो चाहिँ गभर्मेन्ट भुटान गभर्मेन्टबाट मात्रै हो जस्तो लाग्छ, त्यहाँ भित्रका मान्छेहरूबाट हो जस्तो लाग्दैन। अनि अर्को कुरो के छ भने भगवान कृष्णले अर्जुनलाई त्यो एकजना मैले उहाँको नाम चाहिँ बिर्सेँ, कुनै कसको चाहिँ शिर काटेर ल्याउ नै भन्नुभएको हो। एकदम मिठासमा राम्रो शब्दहरू प्रयोग गरेर चाहिँ हुन चाहिँ शिर काटेरै ल्याऊ भने हो होइन। तर उहाँले त्यो एकदमै अशब्दहरू प्रयोग गरेर, नराम्रो शब्दहरू प्रयोग गरेर, नराम्रो टोनहरू प्रयोग गरेर भन्नु भएन क्या। हुन चाहिँ शिर काटेरै ल्याऊ भन्नुभएको हो, तर साह्रै राम्रो
शब्दमा शैलीमा भन्नुभएको हो। अब यहाँ हाम्रो के हुन्छ त भने सोसल मिडिया आउँदैतिर कोही कोही बेला यस्ता खालका कन्भर्सेसन डिस्कसनहरू निस्किनु पर्छन्। डिस्कसन हुँदाखेरि मात्रै एउटा कन्क्लुजनमा पुगिन्छ कहाँ के भइरहेछ भन्ने थाहा हुने हो। अब त्यो भुटानको मान्छेले एउटा कुनै मान्छेले एउटा सर्वसाधारणले सिटिजनले हुन त एउटा अफिसियल मान्छेले त त्यसरी लेख्या होइन होला होइन, त्यो शब्दहरू अलिकति भनौँ न अप्ठ्यारा शब्दहरू प्रयोग गरेर चाहिँ त्यसरी सोसल मिडियाहरूमा डिस्कसन गर्ने, कमेन्टहरू गर्ने, अथवा यहाँबाट पनि हामीले उसको त्यस्तो देखिसके पछाडि फेरि त्यस्तै गऱ्यौँ भने चाहिँ यो इट्स नट गन रिच एनी एन्ड क्या, यो छैन, यो हामीमा मात्रै सीमित हुन्छ। यसलाई हामीले एउटा औपचारिक बनाएर माथि त्यो लेभलसम्म लान सकिँदैन। आफ्ना प्रस्तावहरू राख्दाखेरि पनि राम्रोसँग राम्रै कुरामा एउटा रेस्पेक्टफुल इन्भाइरोमेन्ट बनाएर रेस्पेक्टफुल टोनमा गर्न सकिन्छ जस्तो लाग्छ। अनि अर्को अघि तिलकजीले छाउनु भएको थियो, आई थिङ्क अहिलेको भुटानको गभर्मेन्ट के छ भने मोर सोसल भएको मलाई पनि मनन गरेको छु मैले, किनकि ट्विटर हुँदै यताउति आएर अलिकति सोसल मिडिया हुँदैतिर आएर पनि एक्सपोज हुने होइन, अलिकति ओपन हुने खालको त देखिएको छ। सो आई मिन आजको भोलि त केही कुराहरू हुँदैन पक्कै पनि, हामी पनि समाजमा केही परिवर्तन ल्याउन खोजिरहेका छौँ। त्यो अब इट्स टेकिङ इयर्स एन्ड इयर्स अलरेडी होइन। अब अघि तिलकजीले लड अफ कुराहरू कभर गर्नुभयो, त्यसमा म उहाँको कुरालाई एको गर्न पनि चाहन्छु कतिवटा कुरोमा होइन। Absolutely. त्यसरी नै अगाडि बढ्दाखेरि भनौँ न भोलिका दिनमा के हुन सक्छ जस्तो मलाई पनि लाग्छ। No, thank you. I think के भन्छ आफ्नो आफ्नो बुझाइ छ, आफ्नो आफ्नो ओपिनियन छ। के भन्छ हामीले जस्तो आफ्नो ठाउँबाट we are trying to be constructive, we trying to make difference, we trying to improve our relationship आफ्नो आफ्नो वेजमा होइन। सो भन्ने र गर्ने तरिका फरक फरक हुन्छ, तर we all want to improve the relationship at this point. धेरैले कमेन्ट पनि त्यही गर्नुभएको छ, राजा गलत होइन, जे भयो अब अहिलेको किङ राम्रो छ, यस्तै यस्तै कुराहरू छन्। सो अल आई थिङ्क भुटानबाट पनि मेरो कहिले कहिले युट्युब च्यानलमा म देख्छु हेरिरहनु भएको हुन्छ, कहिले कहिले कमेन्ट गर्नुहुन्छ। आई थिङ्क इफ यु आर वाचिङ we want to improve this relationship. हामी भुटानका मान्छेहरूसँग कहिले पनि हाम्रो नेपालीले धेरै जति भुटानमा बसे धेरै रमाइलो मिलेर बस्नु भएको थियो। अनफर्चुनेटली एउटा ब्याड गभर्मेन्ट त्यो सिचुएसनले गर्दाखेरि हामी लखेटिनु पर्यो, अहिले हामी यहाँ छौँ। तर आई थिङ्क वी वान इम्प्रुभ। जति पनि विदेशीमा हुनुहुन्छ भुटनिजहरू एकचोटि देश फर्केर घुमेर आफू बसेको जन्मिएको हुर्केको ठाउँ हेर्न चाहनुहुन्छ। आई होप यदि सकिन्छ भने यो रिलेसनसिपलाई बेटर बनाएर भुटनिजहरू युएसमा जान आउने सम्मको अवस्था हामी भुटान गभर्मेन्ट थ्रुबाट पोसिबल भयो भने वी वुड बी भेरी भेरी के भन्छ थ्याङ्कफुल जस्तो लाग्छ। आई थिङ्क वी आर भेरी क्लोज टु ऱ्यापिङ दिस अप गाइस होइन। हामी लगभग 1 घन्टाभन्दा ज्यादा गफ पनि गरिसक्यौँ। हामीले धेरै विषयमा टपिकमा अलि छोएका छौँ। र यदि तपाईँहरू अहिले भर्खरै मात्रै हामीसँग जोडिनु भएको छ भने यो भुटनिज टक हो र मसँग 2 जना गेस्टहरू जोडिनु भएको छ। न्यू हेम्पसायरबाट तिलक निरौला र पेन्सिल्भेनिया हेरिसबर्गबाट विनय लुइटेल हुनुहुन्छ। हामी यो सो फेसबुक लाइभ जुमको माध्यमबाट गर्दैछौँ र यो पछि हामी यी सबै एपिसोड्सहरू भुटनिज टकमा अपलोड गर्नेछौँ। सो यु क्यान चेक आउट आफ्टर दिस। र यहाँभन्दा अगाडि हामीले गरेका सोजहरू पनि तपाईँहरू त्यहाँ देख्न सक्नुहुनेछ भुटनिज टकमा। सो विथ द्याट बिङ सेड म आई थिङ्क फाइनल थट्सतिर जान चाहन्छु। हामीले धेरै कुरा छोयौँ आज होइन। तपाईँहरूलाई फेरि पनि म थ्याङ्क यू भन्न चाहन्छु आज आइदिनु भयो। इन जेनरल आजको यो विषयलाई लिएर अनि हाम्रो टपिक अफ डिस्कसन के भन्न चाहनुहुन्छ? फाइनल थट्स इन जेनरल with few words of advice to everybody watching. तिलकजी। Thank you so much for having me here in this show. सागरजी एकदमै तपाईँले यो सोमा बोलाउनु भयो, थ्याङ्क यू सो मच। हामीले आज चाहिँ के अरे नन प्रफिटदेखि लिएर गएर रेफ्युजी क्याम्पमा भएको रेफ्युजीहरूको फेटको कुराहरू पनि गऱ्यौँ हामीले। अनि ओबिसी नेसनल अर्गनाइजेसन किन निड छ भन्ने कुराहरूदेखि लिएर भुटान र हाम्रो रिलेसनको कुराहरू पनि हामीले गऱ्यौँ। एकदमै खुसी लाग्यो। थोरै समय थियो, हाम्रो आफ्नो थट्सहरू सेयर गर्ने एउटा मौका मिल्यो। थ्याङ्क यू सो मच। र अब आउने हामीले कतिवटा कुराहरू चाहिँ फ्याक्ट यो 2 + 2 = 4 भनेर हामी जुन म्याथ्समा भन्छौँ त्यस्तो हुँदैन। यो चाहिँ कतिवटा कुराहरू चाहिँ अब हामीले हाम्रो रिसर्च अब हामीले लामो समयसम्म यो विषयमा अब मैले चाहिँ प्र्याक्टिकली लामो समयसम्म भुटनिज रेफ्युजी विषयमा लेखेको पनि छु र अब आफै पनि यो रेफ्युजी भएकोले गर्दाखेरि यो विषय चाहिँ एकदमै यो एकदम ठुलो इस्यु हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा पनि आफ्नो थट्सहरू राखेको हो। कतिवटा कुराहरू ओपिनियन मात्रै हुन्। तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ अब एक्ज्याक्टली यही हो वा यसले चाहिँ कसैलाई पनि अप्ठ्यारो पर्न गयो भने प्लिज डोन्ट टेक इट इन द्याट वे। द्याट्स जस्ट माई पर्सनल ओपिनियन भन्न चाहन्छु। र अगेन थ्याङ्क यू सो मच फर इन्भाइटिङ इन दिस सो सागरजी। इट्स वान अफ द भेरी गुड सो।
good luck with your other shows. No, thank you. I hope you come again किनकि आज हामीले धेरै डिटेलमा किनकि अब समयको मध्यनजर राख्नुपर्छ. We don't want to take too much time हैन, लगभग 1.5 घण्टा अलमोस्ट भइसक्यो. हामी यो विषयमा फेरि गफ गर्नेछौँ फ्युचरमा. फेरि पनि म तपाईलाई इन्भाइट गर्नेछु. I hope you will come. And with that being said, Binay ji, final thoughts for today. सागर जी, पहिलो मैले भन्नुपर्ने र मैले एकदमै नछुटाउनु पर्ने कुरो के छ भने एउटा यो जुन प्लेटफर्म भाइले खोल्नु भएको छ, यो प्लेटफर्मले आई थिङ्क धेरै वर्षदेखि धेरै समयदेखि चाहिँ लुकेका कुराहरू अड्केका कुराहरू निस्केका छन् र समाजलाई एउटा क्वेसन मार्क छोडेको छ जस्तो लाग्छ मलाई हैन. र म अवलोकन गरिरहेको हुन्छु अब पहिले नयाँ बिगिनिङ फेजमा कति कमी कमजोरीहरू थिए होला र अहिले जुन यो स्टेजमा आएर त्यसलाई अलिकति भनौँ न सुधार बनाएर अनि यो जुन अहिले स्ट्रङ भएर गएको छ हैन, यो एउटा एकदमै एचिभमेन्ट जस्तो लाग्छ मलाई. र पर्सनली भाइको लागि मात्रै नभएर समाजको लागि पनि एचिभमेन्ट जस्तो लाग्छ हैन. मैले अरू विषयमा त धेरै बोल्नु भन्दा पनि मलाई यही विषयमा चाहिँ अलिकति भाइलाई एउटा हौसला पनि होस् भन्ने हिसाबले भन्न खोजे हो. र त्यसका साथसाथै आज धेरैवटा शीर्षकमा हामीले गफ गरियो हैन. कतिवटा प्रायः चाहिँ म आफै चाहिँ बोल्दाखेरि चाहिँ एकदमै अनेस्ट नै बोल्छु, देखेका कुराहरू नै बोल्छु, भरिसके कन्ट्रोभर्सियल नहुने भन्ने खालको छ. र मलाई एउटा कुरो जोड्न मन परेको अन्तिममा हामी छुट्नुभन्दा अगाडि चाहिँ के छ त भने हामी विशेष गरी ज्यादा हामीले नन प्रफिट अर्गनाइजेसनको र भोलिन्टियरको नन प्रफिट अर्गनाइजेसनको भन्दा पनि एउटा भोलिन्टियर सर्भिसको गफ गऱ्यौँ जस्तो लाग्छ. भोलिन्टियरको जुनै क्षेत्रमा जुनै एङ्गलमा हामी जहीँ बसेर भोलिन्टियरको सर्भिस गर्दाखेरि पनि एउटा हामी भुटनिस एउटा कम्युनिटीमा एउटा सिटीमा बसिसके पछाडि हामीले एक अर्कामा एकदमै मिलेर युनिफाई भएर सोलिडारिटीमा काम गर्न सक्यौँ भने हामीसँग आएका साना क्राइसिस अथवा ठुला क्राइसिस पनि हामीले राम्रोसँग चाहिँ त्यसलाई भनौँ न कन्ट्रोल गर्न सकिन्छ अथवा एड्रेस गर्न सकिन्छ भोलिका दिनमा. र एउटै मिसनका लागि एउटा युनिफाई भएर काम गर्ने भने त्यो जुन जानुपर्ने सुविधा समाजको मान्छेलाई छ त्यो राम्रोसँगले पनि जान्छ जस्तो चाहिँ मलाई लाग्छ. र यही प्लेटफर्मबाट म फेरि पनि विभिन्न सिटीमा छरिएर बस्नुभएका हाम्रो अर्गनाइजेसन लिडर्सहरू, हाम्रा भुटनिस कम्युनिटीका दाजुभाइ दिदीबहिनीहरूलाई अथवा अर्गनाइजेसन लिडर्सहरूलाई यो आह्वान गर्न चाहन्छु कि चाहे सानो चाहे ठुलो अथवा को अर्गनाइजेसनमा को काम गर्दैछ त्यो होइन, हामीले मेसेज पुर्याउनु पर्ने र सहयोग पुर्याउनु पर्ने कुन हिसाबले चाहिँ अथेन्टिक हुन्छ भन्ने हिसाबले सोचौँ भन्ने चाहिँ मेरो मेसेज म यो प्लेटफर्मबाट म भन्न चाहन्छु. थ्याङ्क यू सो मच विनयजी, तिलकजी. तपाईँ आज मेरो इन्भिटेसन एक्सेप्ट गरेर तपाईँहरू आइदिनु भयो. आज धेरै मिठा गफ भए, आई थिङ्क इम्पोर्टेन्ट गफ भए, धेरै नयाँ गफ भए. आई एम भेरी थ्याङ्कफुल फर द्याट होइन. आइ एम गोना डु माई फाइनल थट्स. तर मेरो फाइनल थट्स गर्नुभन्दा अगाडि म फेरि पनि हामीलाई हेर्नुहुने दर्शकहरूलाई म एड्रेस गर्न चाहन्छु. तपाईँहरूले आज हामीसँग जोडिनु भयो, हामीसँग हाम्रो यो सो हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो, त्यसको लागि धेरै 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 थ्याङ्क यू भन्न चाहन्छु. फेरि पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु, दिस इज अ भुटनिस टक र हामी यो फेसबुक लाइभ पछि यो भिडियोजहरू र यहाँदेखि अगाडि गरेका भिडियोजहरू हामी सम्पूर्ण हाम्रो युट्युब च्यानल मार्फत फेरि अपलोड गर्नेछौँ. तपाईँहरूले त्यहाँ गएर फेरि हेर्न सक्नुहुनेछ, अरू कसैलाई सेयर गर्न सक्नुहुनेछ. फिल फ्री टु हेल्प अस आउट गाइज होइन. हाम्रो च्यानल सब्सक्राइब गरेर तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ. सो अल्सो वान फाइनल मेरो फाइनल थट्स भन्दा वान मोर थिङ आई वान्ट टु से, राधिका न्यौपानेजीले फेसबुकमा एउटा एड जस्तो दिनुभएको छ जहाँ चाहिँ उहाँले भन्छ सिभिल डायलग अन द कास्ट सिस्टम. मलाई उहाँले भन्नु भनेको होइन, तर यो मलाई एउटा भेरी इम्पोर्टेन्ट टपिक लाग्यो, जुन कुरा चाहिँ उहाँले एउटा ग्रासरुट मुभमेन्ट भनेर हाल्नु भएको छ. स्याटरडे अब आउने शनिबार जुन 13 तारिकका दिन 9 बजेदेखि 10:30 सम्म उहाँहरूले आई थिङ्क जुमको थ्रुबाट पब्लिक टक गर्ने प्रयास गर्नुहुन्छ कास्ट सिस्टमको विषयमा. फिल फ्री टु जोइन देम गाइस होइन. एन्ड हेयर्स माई फाइनल थट. आई थिङ्क आज हामीले धेरै विषयमा गफ गऱ्यौँ. 2-3 कुरा म के एड्रेस गर्न चाहन्छु भने भुटनिसले रन गरेको नन प्रफिट अर्गनाइजेसन धेरै जस्तो भोलिन्टियर बेस्ड छन्. कसैले पनि पैसा पाएर यहाँ काम गर्दैन. वी आर अल हियर एज अ भोलिन्टियर, द्याट्स चेक्ड होइन. यदि तपाईँ भित्र मनबाट भोलिन्टियर गर्न चाहनुहुन्छ सेल्फलेसली भने तपाईँले कुनै पनि नन प्रफिटमा काम गर्ने बोर्ड अफ डिरेक्टर अथवा एक्जिक्युटिभ डिरेक्टरलाई कन्ट्याक्ट गरेर तपाईँले काम सुरु गर्न सक्नुहुन्छ. चेक्ड, किनकि you don't get paid. Just get that in mind. If you're really interested to serve the community, yes, you can definitely be part of the non-profit. It's very, very, very less likely you'll get paid. I think US ma Bhutanese run gareko non-profit
साह्रै कम्ती नै छन् जहाँ पेड स्टाफ राखेर काम गरेको छ। छन त छन्, छैनन् भन्दिनँ म, तर पेड स्टाफ राखेर धेरै कम्ती छन्। ग्रान्ड ऱ्यापिड मिशिगनमा छैनन्। जो थर्ड कुरा, नन प्रफिट अर्गनाइजेसनले जहिले पनि ग्रान्ट खोज्छ, किनकि एउटा अफिस रन गर्नुपर्छ, पेपर प्रिन्ट गर्नुपर्छ, मिटिङ गर्नुपर्छ, के भन्छ ट्राभल गर्नुपर्छ, नेटवर्किङ गर्नुपर्छ तपाईँको। सो इट कस्ट मनी। नन प्रफिट रन गर्नको लागि पैसै लाग्छ। सो नन प्रफिट कतिपय गोजीबाट बोर्ड मेम्बरहरूले पैसा उठाएर पनि गरिएको छ, अहिले फेसबुकबाट पनि डोनेसन उठेको छ, र कति कुराहरू हामी गभर्मेन्टसँग पनि पैसा खोज्छौँ, हामी ग्रान्ट एप्लाई गर्छौँ, तर त्यो ग्रान्ट हाम्रो गोजीमा हाल्नको लागि होइन, हामीले के को लागि ग्रान्ट ल्याइएको छ, के प्रोग्रामको ल्याइएको छ, त्यो प्रोग्रामको लागि जान्छ। So I think these are the few things I am very excited के भन्छ खुसी छु म यो कुरा हामीले क्लियर गर्न पाउँदा। यदि तपाईहरु यो विषयमा फेरि अरु कुरा जान्न चाहनुहुन्छ भने यहाँ मसँग हुने म आफै अनि मेरा गेस्टहरुलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। So with that being said, I want to thank everybody one more time. Thank you for joining us, and we'll see you guys next time. Everybody have a good night. Thank you. Thank